तपाईँहरू सबैजना आफ्नो नोटबुक बाइबल तपाईँले सँगै लिएर तपाईँहरू आउनुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। र यदि तपाईँ ल्याउनु भएको छैन भने कृपया तपाईँले आउनु ल्याउनुहोस् अनि खोल्नुहोस् यो बाइबलको खण्डहरूलाई अनि म सँगसँगै तपाईँले हेर्नुहोस् अनि पढ्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ यो वचनमा लेखेको हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ अनि हामीले वचनबाट बुझ्न पनि सक्छौँ। सो तपाईँ सबैजनाले आफ्नो बाइबल ह्यान्डी राख्नुहोस्, नोटबुक अनि यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने तपाईँले सिक्नुभएको कुरा जब अरूलाई पनि सिकाउन थाल्नुहुन्छ त्यसले चाहिँ तपाईँको सिक्ने क्षमतालाई अझै ठुलो बनाएर लगिदिन्छ। म पनि कसैले मलाई केही सिकायो भने म त्यसलाई सिकाउने कोसिस गर्छु अनि त्यसो गर्दाखेरि मेरो सिक्ने क्षमता अझै ठुलो भएर गएको मैले अनुभव गरेको छु। त्यसरी नै प्रभुको अनुग्रहमा सिक्ने मौका पनि पाएको छु र आज फेरि सिकाउने मौका पनि प्रभुले दिनुभएको यो समयको लागि अनि यो प्लेटफर्मको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर सन्तोष छेत्री, एसिएफ फ्यामिली अनि तपाईँहरू जतिजना मिडिया ब्याकग्राउन्डमा बसेर काम गरिराख्नु भएको छ, हामी तपाईँको परिश्रमलाई अनुर गर्छौँ। हामीलाई थाहै छैन कि हामीले कोर्दै गरेको यो रेखा चाहिँ कहाँसम्म कोरिँदैछ भन्ने कुरालाई, तर एक दिन हामी थाहा पाउँछौँ यो चाहिँ अनन्ततासम्म कोरिएको रेखा हो। त्यस कारणले गर्दाखेरि सायद यसलाई सराहना गर्ने या यसलाई बताइदिने भनिदिने कोही छैन होला, तर केही छैन, वचनले नै हामीलाई भन्छ कि पृथ्वीमा हामीले पायो भने अनन्ततामा त केही पनि पाउँदैनौँ भनेको छ। सो बेटर हामीले हाम्रो परिश्रम हाम्रो मेहनतको कटनी हामी अनन्ततामा गर्न सकौँ र प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज सिक्ने वचन पवित्रताको विषयमा छ, तपाईँहरू तयारी भएर आउनुभएको छ होला भन्ने कुरालाई म विश्वास गर्छु। सुन्नुहोस्, साइन आउट नगरिकन सुन्नुहोस् लास्टसम्म नै। कतिजनाको इन्टरनेटले गर्दाखेरि साइन आउट हुन्छ त्यो बुझ्छौँ हामी, तर कतिजनाको इन्टरनेटले गर्दाखेरि हुँदैन त्यो पनि बुझ्छौँ हामी, तर न्याय गर्नु हामी कसैको मिल्दैन, परमेश्वरले नै जान्नुहुन्छ है। एनिवेज तपाईँ र म यति बेला परमेश्वरको वचनबाट हामी हेर्न गइरहेको छ। आउनुहोस् हामीहरू पहिला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रभु तपाईँ स्वयं वचन नै हुनुहुन्छ प्रभु, हामी जबसम्म वचनलाई सिक्दैनौँ तपाईँलाई चिन्नै सक्दैनौँ प्रभु। अनि पावलले जसरी भनेको छ कि मेरो प्रार्थना यो छ कि तिमीहरूको हृदयको आँखा खोलियोस् भनिकन, प्रभु आज वचनलाई सिक्दै गर्दाखेरि वचनलाई सुन्दै गर्दाखेरि हाम्रो हृदयको आँखाहरू खोलिएको होस् कि हामी प्रेममा निष्कलङ्क पवित्र हुन सकौँ। अनि प्रभु तपाईँले जुन बुलाहट हाम्रो जीवनमा राख्नु भएको छ त्यो बुलाहटमा हामी उभिन सकौँ। धन्यवाद आजको वचनमा हामी सिक्दैछौँ प्रिय पवित्र आत्मा, यो वचनद्वारा हामीसँग बोल्नुहोस्, तपाईँको अनुग्रह हामी माथि राखिदिनुहोस् प्रभु। अनि म यो प्रार्थना गर्छु प्रभु, यो वचनको एक एकवटा कुराले हाम्रो जीवनको एक एकवटा हिस्सालाई छुएको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु आज सिक्दै गरेको वचनमा, आज प्रभु साँच्चै नै भन्दै गरेको शब्दहरूलाई तपाईँले पवित्र आत्माको आगोले खारिदिनुहोस् प्रभु। आज हामीले सिकाउँदै गरेको कुराले साँच्चै नै अनन्तताको बाटोहरूलाई तय गरेको होस्। तपाईँको वचनले भनेको छ कि मूर्ख मानिसको मन चाहिँ जगतको अन्तसम्म मात्रै हुन्छ, पृथ्वीको अन्तसम्म मात्रै हुन्छ, तर बुद्धिमानी मानिसले त अनन्ततालाई हेर्छ। प्रभु हामी साँच्चै नै फुलिस हार्ट होइन, तर हामीलाई वाइज हार्ट हामी बन्न सकौँ, जहाँ चाहिँ हाम्रो दृष्टि चाहिँ माथिको कुराहरूमा प्रभु हामी लगाउन सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद आज यो वचनलाई हामी सिक्दैछौँ प्रिय पवित्र आत्मा, हामीसँग तपाईँ बोल्नुहुन्छ, हामी तपाईँको वचनलाई शिरोपर गर्छौँ, स्वागत गर्छौँ, तपाईँको वचनलाई हाम्रो जीवनमा हामी लिन्छौँ। धन्यवाद प्रभु तपाईँ वचनद्वारा हामीसँग बोल्नुहुनेछ अनि हामी निश्चय नै यो कुरालाई अझै शक्तिशाली रूपमा सुन्न सक्छौँ। धन्यवाद यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, आज हामीले सिक्ने यो खण्ड चाहिँ पवित्रताको विषयमा हामी सिक्न गइरहेका छौँ। परमेश्वरको वचन पहिलो पत्रुस एक अध्यायको 15 लिएर 16 पदलाई हामी हेर्न गइरहेका छौँ। पहिलो पत्रुस एक अध्यायको 15 लिएर 16 पद यो वचन हामी पढ्छौँ अनि
यो वचनद्वारा आज हामी परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ त्यो कुरालाई पनि हामी हेर्छौँ। सो तपाईँले मसँग खोल्नुहोस्, म पनि खोल्दैछु या त्यहाँ के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफ्नो जीवनको सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। त परमेश्वरको राज्यमा जसै हामी अगाडि बढिरहेका छौँ, परमेश्वरले हामीलाई यो राज्यमा बोलाउँदै गर्दा गर्नुहुँदाखेरि हामीलाई कसरी अगाडि बढेर आउनु भन्ने कुरालाई परमेश्वरको वचनबाट उहाँले हामीलाई सिकाउनु भएको छ। अनि यहाँ वचनले हामीलाई के भन्दैछ त हेर्नुहोस् है, यहाँ परमेश्वरको वचनले भन्दैछ तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनको सबै रहन सहनमा पवित्र हो। यो चाहिँ यो भन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसको मुनि लेखेको छ किनभने यो लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हेर्नुहोस् है, सो प्रभुको वचनले भन्दैछ यो चाहिँ लेखिएको छ भन्नुहुँदैछ। सो प्रभु यीशु ख्रीष्टले जब पनि वचनलाई कोट गर्नुभयो उहाँले भन्नुभयो लेखिएको छ, लेखिएको छ। त त्यो लेखिएको छ भनेपछि चाहिँ हामी त्यतिकै लेखेको छ ए लेखेको रहेछ भनेर बसेर चाहिँ हामीले त्यो लेखेको भेटाउँदैनौँ। त यसलाई चाहिँ हामीले रिसर्च गर्नुपर्छ कहाँ चाहिँ लेखेको छ भनेकन। सो प्रभुले हामीलाई भन्नुभयो तिमीहरू पवित्र हो। अब तपाईँ र मलाई प्रभुले केही कमान्ड दिनुभयो, मानिलिनुहोस् तिमीले जस्तो मौसालाई प्रभुले भन्नुभयो तिमीले मेरो निम्ति एउटा भेट हुने पाल बनाऊ, प्रभुले त्यति मात्रै भन्नुभएन तर प्रभुले लगिकन देखाउनु भयो मौसालाई। अनि प्रभुले के भन्नुभयो, मैले जस्तो देखाएको छु तिमीले त्यस्तै नै बनाउनु। सो मौसाले त्यो नमुनालाई देख्यो स्वर्गमा, अनि त्यो कुरालाई गर्नको निम्ति प्रभुले के गर्नुभयो उसलाई कमान्ड दिनुभयो। सो प्रभुले मेरो लागि एउटा पाल भेट्ने पाल मात्रै बनाऊ भन्नुभएन तर बनाउनुभन्दा पहिला प्रभुले देखाउनुहुन्छ। त मैले तपाईँलाई पनि आज के भन्ने, मानिलिनुहोस् तपाईँलाई मैले एउटा तपाईँसँग माग राखेँ, मैले भने तपाईँलाई ओके तपाईँले एउटा हेलिकप्टर बनाउनुहोस्। उदाहरणको लागि मैले तपाईँलाई भने तपाईँ हेलिकप्टर बनाउनुहोस्, तपाईँलाई चाहिने सबै चिज म दिन्छु भने नि तपाईँले एउटा ग्रेट क्वेसन मलाई के सोध्नुहुन्छ भने कसरी बनाउनु, हाउ टु मेक, किनभने मलाई त थाहा छैन कसरी बनाउनु। त प्रभुले पनि हामीलाई पवित्र हौ भनेर भन्नुभएको छ भने चाहिँ हामी कसरी पवित्र हुनु त्यो पनि सिकाउनु भएको छ। त कति बेला हामी चाहिँ मान्छेलाई यसरी भन्छौँ हाम्रो जवान छोराछोरीहरूलाई या हाम्रो रिलेसनसिपको सम्बन्धको ठाउँमा, तिमी पवित्र हुनुपर्छ, तिमी पवित्र हुनुपर्छ, तिमी अपवित्र हुनु हुँदैन, तिमी बिग्रिनु हुँदैन, तिमी राम्रो मान्छे हुनुपर्छ, हामी त्यसरी भन्छौँ छोराछोरी हुर्काउँदै गर्दाखेरि पनि, विश्वासीहरूलाई हुर्काउँदै गर्दाखेरि पनि हामी त्यस्तै कुराहरू गर्छौँ, तिमी विश्वासी हुनुपर्छ, राम्रो हुनुपर्छ, तिमी अपवित्र हुनु हुँदैन, हामी इत्यादि कुराहरू भन्छौँ। तर कसरी भन्ने कुरा चाहिँ हामीले नभनिदिएको कारणले गर्दाखेरि उसको आफ्नै बुझ्ने एउटा स्ट्यान्डर्ड छ, उसको लागि बुझ्ने आफ्नै स्ट्यान्डर्ड छ, अनि त्यो स्ट्यान्डर्ड अनुसार ऊ के हुन्छ, उसले पवित्र जीवन नै जिइरहेकै हुन्छ। सो तपाईँ एउटा विकसित देशमा जानुभयो भने विकसित देशमा गएर उसले एउटा बोतलको बियर किनेर खायो भने उसको लागि त्यो देशमा अपवित्रता त्यो परिभाषै होइन, त्यो त अपवित्रताको त्यो एउटा मतलब नराम्रो कुराको परिभाषै होइन। सो उसको देशको लागि के छ त्यो चलिरहेको छ। तर त्यही कुरा चाहिँ यदि आज हाम्रो घरमा आएर गऱ्यो भने हामी के भन्छौँ, अब यस्तो त खानु हुँदैन, तर उसलाई त थाहै छैन कि त्यो अपवित्रता हो। कुन चाहिँ स्ट्यान्डर्डले चाहिँ, कुन चाहिँ स्तरले चाहिँ हामी मान्छेलाई भन्छौँ कि पवित्र हो भनिकन। आज तपाईँहरूले सुन्दै हुनुहुन्छ यो कुरालाई, तपाईँले पवित्र हुनु भनेर सायद कसैलाई प्रचार गर्नुभएको होला, मैले पनि गरेको हो धेरै, तर के हामीले स्ट्यान्डर्डलाई बताएको छौँ कुन चाहिँ स्तरले चाहिँ हामी पवित्र हुन्छौँ भन्ने कुरालाई। अन्त त्यो नबताइदिएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामी जस्तो पायो त्यस्तै जीवनलाई जिउँछौँ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। सो हामीसँग पवित्रताको एउटा स्ट्यान्डर्ड हुनुपर्छ, पवित्र कसरी हुनु भनेको पवित्रताको एउटा स्तर हुनुपर्छ, होइन भने त म कसरी पवित्र हुनु मलाई थाहै त छैन, मलाई थाहै छैन, किनभने एउटा देशमा त्यही कुरा सही छ, अर्को देशमा त्यही कुरा गलत छ,
त्यही कुरा गलत छ. कतिवटा देशमा है मतलब मान्छेले गर्दै गरेको कुरा अर्को देशमा त एकदमै अशुद्ध अपवित्र भन्छ. सो कुन चाहिँ मैले मान्नु त, यो देशको मान्नु कि त्यो देशको मान्नु कि के हो त? त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई के दिनुभएको छ, एउटा परमेश्वरको पवित्रताको नियम दिनुभएको छ, पवित्रताको सिद्धान्त दिनुभएको छ, पवित्रताको व्यवस्था दिनुभएको छ. त जब हामी त्यो पवित्रताको नियमलाई सिद्धान्तलाई अनि व्यवस्थालाई चाहिँ हामी भत्काउन थाल्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा एउटा अपवित्रताको लहर सुरु हुन्छ. हामीलाई थाहै हुँदैन कि मैले जिउँदै गरेको जीवन चाहिँ अपवित्र हो भनिकन. किन? किनभने हामी परमेश्वरको वचन नै जान्दैनौँ, वचन नै जान्दैनौँ. यो दिनहरूमा नि मैले एउटा कुरा सिकाइरहेको छु सबैजनालाई नै, म आफै पनि सिक्दैछु. हामीले सधैँ सुनेको छौँ पापको ज्याला मृत्यु हो, तर नि मान्छे पाप गरेर मरेर मात्रै नाश हुँदैन. बाइबलमा अझै अरू 3 कारण पनि बताएको छ. पापको ज्याला मृत्यु हो, तर मृत्युले मात्रै मान्छे नाश हुँदैन, मान्छे नाश अज्ञानताले पनि हुन्छ, ज्ञानलाई अस्वीकार गरेको कारणले गर्दाखेरि पनि हुन्छ, व्यवस्थालाई रद्दी ठानेको कारणले गर्दाखेरि पनि नाश हुन्छ. सो तपाईँ पाप गर्नुभएको छैन होला टेक्निकली, तर तपाईँकोमा नि ज्ञान नै छैन. तपाईँले पाप त गर्नुभएको छैन, तर तपाईँकोमा ज्ञान नहुनु पनि विनाशको तपाईँ कगारमा हुनुहुन्छ, विनाशको छेउमा पुग्दै हुनुहुन्छ. अब यो मैले बनाएर भनेको होइन, तपाईँलाई म वचन देखाउन चाहन्छु है. सो त्यसले गर्दा वचन खोल्नुहोस्, तपाईँले होसेको किताब 4:6 खोल्नुहोस्, सबैले खोल्नुहोस् होसेको किताब 4:6. अनि यदि हुनसक्छ भने तपाईँ काममा हुनुहुन्न, र यदि तपाईँ हुनसक्छ भने वचन तपाईँले भिडियोलाई अन गर्नुहोस् सो द्याट तपाईँले सिक्दै हुनुहुन्छ कि हुनुहुन्न त्यो मैले पनि थाहा पाऊँ. किनभने दुईतर्फा टू टाइप मतलब दुईपट्टिकै लर्निङ चाहिँ राम्रो हुन्छ, दुईपट्टिको सिकाइ चाहिँ राम्रो हुन्छ. सो कोही कोही बेला हामी के गर्छौँ, भिडियो अफ गरेर बस्छौँ. तर सुन्नुहोस् है, कुन दिनदेखि नि जुम पनि बन्द हुन्छ, त्यति बेला चाहिँ हामी कास म अघि पास्टर बोले भन्नुभयो जस्तै कास म हेरेर सिक्नु पाए त हुन्थ्यो. अहिले त हामीले यसरी हेरेर सिक्ने हाम्रोमा प्रावधानहरू छ, तर समय आउँदैछ, अब सेवकाईमाथि यो रोगहरू पनि लाग्नेवाला छ, त्यति बेला चाहिँ हामी चाहेर पनि गर्न सक्दैनौँ फेरि. सो आज हाम्रो मौका हुँदाखेरि हामी अन गरेर हेरौँ, यदि सक्नुहुन्छ भने तपाईँकोपट्टिबाट दिन सक्ने सहयोग हो यो वचनमा. सो तपाईँले पढ्नुहुँदैछ यहाँ होसेको किताब 4:6-6 हामी पढ्छौँ. सो त म 1, 2, 3 भन्छु, हामी सबैजनाले यसलाई सँगै पढ्छौँ. होसेको किताब 4:6, तपाईँ सबैले भेटाउनु भयो भने होसेको किताब 4:6 हजुर कतिजनाले पल्टाउँदै हुनुहुन्छ, हुन्छ खोल्नुहोस् केही छैन, पर्खिन्छु म तपाईँलाई, नो वरिस. तर हामी खोल्नु चाहिँ खोलौँ, हामी हेर्नु चाहिँ हेरौँ, सिक्नु चाहिँ सिकौँ. सो होसेको किताब 4:6 सायद भेटाइसक्नु भयो सबैले. ओके, अझै पनि कतिजनाले खोल्दै हुनुहुँदो रहेछ, हुन्छ खोल्नुहोस् केही छैन. ओके, हामी पढ्नेछौँ ल, 1, 2, 3. मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो, किनकि तिनीहरूले ज्ञानलाई अस्वीकार गर्यौ. म पनि तिनीहरूलाई मेरो पुजारी हुनदेखि अस्वीकार गर्छु, किनकि तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ, यसकारण म पनि तिमीहरूको सन्तानलाई बिर्सनेछु. हेर्नुहोस् यहाँ 3 कुरा बताएको छ. नम्बर 1, पहिलो कुरा, ज्ञानको कमीले गर्दाखेरि. अब मृत्यु त भइगयो, पापले गर्दाखेरि मृत्यु आउँछ आउँछ, तर तपाईँले पाप नै गर्नुहुन्न र पनि तपाईँकोमा ज्ञानको कमी छ भने तपाईँ नाश हुन सक्नुहुन्छ. यदि होइन भने होसेको किताब 4:6 लेख्ने नै थिएन. सो प्रभुले भन्नुहुँदैछ, एउटा मृत्यु भयो. नम्बर 2 यहाँ पढ्नुभयो, मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश हुँदैछ. नम्बर 3, किनभने उनीहरूलाई ज्ञानलाई अस्वीकार गर्दाखेरि पनि. सो ज्ञान आयो नि, कतिजना मान्छे परमेश्वरको वचनको ज्ञान आउँछ तर विद्रोही भएर अस्वीकार गर्दै बसिरहन्छ, ठट्टा गरिरहन्छ, उसले खेलठट्टा गर्छ परमेश्वरको कुरासँग. पत्याउँदिनँ, तिमी के गर्छौ मैले पत्याउँदिनँ, मेरो आफ्नै विश्वास, मेरो आफ्नै खुसी है. परमेश्वरको वचनलाई चाहिँ हामी त्यसरी ह्यान्डल गर्न सक्दैनौँ. सो ज्ञानलाई अस्वीकार गर्दाखेरि पनि नाश हुँदो रहेछ. अनि 4 के भन्दैछ हेर्नुहोस् है, 4 चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ.
सो जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई बिर्सिन्छ तब के हुँदो रहेछ त भन्दाखेरि परमेश्वरले पनि उसको सन्तानलाई बिर्सिदिनु हुँदो रहेछ। सो परमेश्वरले चाहिँ तपाईँ सम्झिनुहोस् न, प्रभुले मलाई बिर्सिनु भयो भने कस्तो हुन्छ होला? कोही कोही बेला हाम्रो प्रार्थनाको उत्तर नआउँदाखेरि हामीलाई कस्तो लाग्छ, प्रभु तपाईँले मलाई सम्झिनु पनि हुन्छ के, मेरो कुरा तपाईँले सुन्नु पनि हुन्छ के, प्रभुले बिर्सिनु पनि हुँदो रहेछ है? फेरि कसलाई बिर्सिनु हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, जसले चाहिँ परमेश्वरको व्यवस्थालाई इन्कार गर्दो रहेछ परमेश्वरले त्यसलाई बिर्सिनु हुँदो रहेछ। सो हामी भन्छ नि, ओ हाम्रो प्रभु कहिले पनि नभुल्ने, कहिले पनि नबिर्सिने, ओ कहिले पनि, तर यहाँ प्रभु आफैले बिर्सिन्छु भनेपछि त अब को हो त्यो कुरालाई होइन भन्ने चाहिँ? म त मेरोमा त त्यो भन्ने आँट छैन, मेरोमा साहस छैन कि प्रभुले बिर्सिँदैन भनेर, किनभने प्रभु आफैले भन्नुहुँदैछ तिमीहरूले व्यवस्थालाई इन्कार गरेको कारणले गर्दा म तिमीहरूको सन्तानलाई पनि बिर्सिदिन्छु भन्नुभएको छ। सो प्रभुले बिर्सिनु पनि सक्नुहुँदो रहेछ, प्रभुले बिर्सिने चुनाव पनि गर्नुहुँदो रहेछ। अर्को ठाउँमा भनेको छ नि, म तिमीहरूको अधर्मको सम्झना गर्ने छैन। सो हाम्रो अधर्मलाई पनि प्रभुले बिर्सिदिनुहुन्छ नि त है, प्रभुले सम्झनामा राख्नै हुन्न। सो प्रभुको चुनाव हो त्यो चाहिँ, प्रभु भुलक्कड हुनुहुन्न, ए प्रभुले पनि बिर्सिनु हुँदो रहेछ होइन, तर प्रभुले बिर्सिने चुनाव गर्नुहुन्छ कति बेला भने नि, जब हामी परमेश्वरको व्यवस्थालाई इन्कार गर्दो रहेछौँ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कतिजनाले बुझ्दै हुनुहुन्छ यसो हात हलाउनुहोस् त। ओके, तपाईँले बुझ्दै हुनुहुँदो रहेछ, ध्यान दिनुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। ओके, यहाँ के भन्दैछ, अब म अघि पहिलो पत्रुसमा छु। सो पहिलो पत्रुसमा हामीलाई के भनेर, पहिलो पत्रुस एक अध्यायको 15 जानुहोस् फेरि, पहिलो पत्रुस एक अध्यायको 15। सो तपाईँले बुकमार्क राख्नुहोस् या तपाईँले त्यो पन्नाफ घरिघरि ब्याक टु ब्याक गर्दाखेरि पहिलो पत्रुस एक अध्यायको 15 चाहिँ तपाईँले राखिराख्नुहोस्, एउटा केही पेन या बुकमार्क या के राख्नुहोस्, सो द्याट तपाईँले फट्टै भेटाइहालोस्। सो पहिलो पत्रुस एक अध्यायको 15-16 पदमा के भन्दैछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। सो कतिजना मान्छेले चाहिँ के भन्छ भने, इम्पोसिबल, पवित्रता चाहिँ असम्भव हो। कस्तो, कतिको पवित्र भन्दाखेरि चाहिँ नि, हामीलाई बोलाउनु हुने परमेश्वर जत्तिको पवित्र हुनुहुन्छ, अब तपाईँ आफै कल्पना गर्नुहोस् प्रभु कति पवित्र हुनुहुन्छ। हामीले सोचेको भन्दाखेरि उहाँ धेरै पवित्र हुनुहुन्छ। अनि यहाँ वचनमा भन्दैछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि आफ्नो जीवनको सबै रहन सहनमा पवित्र हो। सो जीवनको सबै रहन सहनमा उहाँले हामीलाई पवित्र हुनलाई आह्वान गर्नुभएको छ, आह्वान गर्नुभएको छ। अनि किन चाहिँ त्यो भन्नुभएको अरे भन्दाखेरि चाहिँ, तल 16 पदमा हामी त्यसको उत्तर भेटाउँछौँ। किनभने लेखिएको छ, किनभने के लेखिएको रहेछ भन्दाखेरि, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामी किन पवित्र हुनुपर्छ भन्दाखेरि, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामी जीवनको हरेक रहन सहनमा, सो के भनेको यो रहन सहन भनेको चाहिँ, रहन सहन भनेको चाहिँ हाम्रो जीवन जिउने हरेक शैलीमा पवित्र हुनुपर्छ। त प्रभुले तपाईँ र मलाई केसको लागि बोलाउनु भएको हो भन्दाखेरि चाहिँ, हामीलाई चाहिँ पवित्रतामा बोलाउनु भएको हो। पहिलो थिस्लोनिकी 4:7 पदले भन्छ, पहिलो थिस्लोनिकी, अब बुकमार्क राख्नुहोस् है अघिकोमा है, पहिलो पत्रुस 1:15-16 बुकमार्क राखिराख्नुहोस्। अब यहाँ पहिलो थिस्लोनिकी 4:7 पद हेर्नुहोस्, पहिलो थिस्लोनिकी 4:7 पद हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्। सो यहाँ के भनेर लेखेको छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। अलिअलि त चल्छ नि, कतिजना मान्छेको भनाइ चाहिँ कस्तो हुन्छ, अलिअलि चल्छ संसारमा, ओ कोही पनि सिद्ध छैन, हो पक्का हो कोही पनि सिद्ध छैन, तर अलिअलि चल्छ चाहिँ झुट हो त्यो चाहिँ। हामी कोही पनि सिद्ध छैन, तर हामीलाई सिद्धतामा चाहिँ परमेश्वरले बोलाउनु भएको छ, तिमीहरू सिद्ध हो भनेको छ। तपाईँलाई त्यो वचन पनि देखाउन चाहन्छु, दोस्रो कोरन्थी 7 हेर्नुहोस्। तपाईँले दोस्रो कोरन्थी 7 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, दोस्रो कोरन्थी 7:1 हेर्नुहोस्, दोस्रो कोरन्थी 7:1 सबैले खोल्नुहोस् ल, यो पनि तपाईँहरू सबैजनाले खोल्नुहोस्। सो हामी अबदेखि यो रट लाउन छोडिदेऊ कि कोही पनि सिद्ध हुन सक्दैन, त्यो चाहिँ झुट हो, द्याट इज अ लाई। कोही सिद्ध छैन त्यो सही हो, तर कोही सिद्ध हुन सक्दैन त्यो चाहिँ झुट हो।
किन भन्दाखेरि चाहिँ यहाँ वचनले यसरी लेखेको छ, हेर्नुहोस् त दोस्रो कोरिन्थी 7:1, यसकारण प्रिय हो यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको सबै किसिमको अशुद्ध पन्नाहरूबाट हामी आफैलाई शुद्ध पारौँ औ परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ। सो बाइबलले भन्दैछ तिमीले पवित्रतालाई चाहिँ सिद्धतामा लैजाऊ। पवित्रतालाई चाहिँ हो हामी कोही कोही बेला जीवनमा गल्ती गरिरहेका छौँ, हो हाम्रो जीवनमा कतिवटा कुराहरूमा हामी लडिरहेका छौँ, ओके ठिकै छ, तर ती नबस्नु अरे। सो वचनले भन्दैछ तिमीले शरीरको सबै अशुद्धतालाई, तिम्रो शरीर र आत्माको सबै अशुद्धतालाई चाहिँ तिमीले हटाऊ र तिमी आफैलाई परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौ। सो यदि सिद्धता असम्भव हो भने चाहिँ यो वचन हुने थिएन। बाइबलले चाहिँ हामीलाई भनेको छ तिमीले पवित्रतालाई सिद्ध पार, तिम्रो विश्वासलाई पनि अति पवित्र विश्वासमा है बढेर जाऊ भनेको छ। यहुदाको किताब 1:20 भन्छ, यहुदाको किताब 1:20, त्यो पनि हेर्नुहोस् तपाईँले, प्रकाशभन्दा अगाडि यहुदा छ, एउटै अध्याय मात्रै छ, त्यसको 20 हेर्नुहोस्, सबैले खोल्नुहोस् यो पनि, यहुदा 1:20, यहुदा 1:20, ओके यसो भनेर लेखेको छ, तर हे प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी भनेको छ। सो यहाँ के भन्दैछ, तिमी चाहिँ बढ्दै जाऊ अति पवित्र विश्वासमा, द मोस्ट होली फेथ भनेको छ इङ्ग्लिसमा, मोस्ट होली फेथ। सो होलिनेसलाई पर्फेक्सनमा लानु भन्दैछ, नम्बर वान। नम्बर टू के कुरा गर्दैछ, तिम्रो विश्वासलाई पनि तिमीले अति पवित्र द मोस्ट होली फेथमा लैजाऊ भनेर प्रभुको वचनले भन्दैछ। सो त्यो कसरी हुन्छ त मेरो जीवनमा? अब यो भनेपछि चाहिँ अब नेक्स्ट क्वेसन चाहिँ आउँछ, हौ कसरी हुन्छ मेरो जीवनमा, कसरी यो सम्भव छ? हेर्नुहोस् यो चाहिँ कसरी चाहिँ मेरो जीवनमा हुन्छ, कसरी चाहिँ सम्भव छ? अब यो कुराको एन्सरलाई हामी हेर्छौँ, यो कुरालाई सिक्नलाई हामी तयारी भइरहेको छ। सो म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू यो कुरालाई सिक्न तयारी हुनुहुन्छ है? तपाईँले भन्नुहुन्छ ओके म सिक्छु यो कुरालाई, ओके एकजनाको हात, एक दुईजनाको हात देख्दैछु म, ओके प्रभुले आशिष गरून्। सो म तपाईँलाई भनिदिन्छु, तपाईँ तयारी हुनुहुन्न भने नसिक्नुहोस् आज, नो प्रब्लम, किनभने त्यो चाहिँ सुँगुरको अगाडि मोती फालेको जस्तो मात्रै हुन्छ। तर तपाईँ तयारी हुनुहुन्छ भने तपाईँले 100% दिनुहोस् आज यो वचन सिक्दै गर्दाखेरि, आफ्नो हृदयलाई पुरा खोल्नुहोस्, किन अलरेडी हामी तयारी हृदयको साथमा प्रभुको वचनलाई ग्रहण गरेनौँ भने नि हामीले परमेश्वरको वचनलाई विश्वास नै गर्न सक्दैनौँ। तयारी हुनुहुन्छ भने म तपाईँलाई बाइबलमा 5 ठाउँमा लेखेको छ जहाँ चाहिँ पवित्र हुनु भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ, कुन कुन अकेजनमा हामीलाई पवित्र हुनु भनेर प्रभुले सिकाउनु भएको छ, म त्यो तपाईँलाई देखाउन चाहन्छु। सो प्रभुले हामीलाई भन्नुभएको छ लेवीको किताब 11:44, अघि हामीले पहिलो पत्रुस 1:16 के पढ्दैथ्यौँ, किनभने लेखिएको छ। अब कहाँ लेखिएको छ त्यो चाहिँ हामी हेर्दैछौँ, अब कहाँ लेखेको रहेछ पवित्र हुनु भनेकन। सो पवित्र हुनु भनेर लेखेको छ भने चाहिँ कहाँ लेखेको हो हामी त्यसलाई हेरिकन सिक्नेवाला छौँ है। लेवीको किताब 11:44, लेवीको किताब 11:44 तपाईँले पाउनुभयो सबैले, ओके म यहाँ पनि पढ्छु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफैलाई अर्पण गरेर पवित्र हो किनकि म पवित्र छु। सो यहाँ प्रभुले भन्नुहुँदैछ तिमी पवित्र हुनुको लागि, म पवित्र हुनुको लागि चाहिँ मैले आफैलाई अर्पण गर्नुपर्दछ प्रभुमा, प्रभुमा अर्पण गर्नुपर्दो रहेछ। अर्पण भनेको चाहिँ आफैलाई डेडिकेट गर्नुपर्दो रहेछ, डेडिकेट भनेको चाहिँ मैले मेरो समयलाई दिनुपर्दो रहेछ, डेडिकेट गर्नु भनेको चाहिँ मैले मेरो समयलाई, मेरो विचारलाई, मेरो ध्यानलाई, मेरो जीवनलाई। सो पवित्रता त्यतिकै आउँदैन मान्छेको जीवनमा। सो पवित्रता आउनु हो भने चाहिँ पहिला त्यो डेडिकेसन, मैले अघि तपाईँलाई सोधेँ नि है, सायद कतिजनालाई झोक पनि चल्यो होला यो मान्छेले के भनेको, तपाईँहरू कतिजना तयारी हुनुहुन्छ भनेकन। यो चाहिँ मैले किन भनेको भन्दा वचनमै त्यस्तो लेखेको छ नि त, यो अघि न्याय नगर भन्दै थियो, यहाँ त न्याय गरिहाल्यो त, हामीलाई त सुँगुर भन्यो भने जस्तो लाग्यो होला कसैले है, सुन्नुहोस् होइन,
किनभने एउटा मान्छे तयारी छैन भने चाहिँ उसलाई त्यो तयारी नभएको बेलामा दियो भने चाहिँ त्यसको केही न केही हो. अगाको पेटले चाहिँ बाइबलमा भनेको छ म पनि रुचाउँदैन भनेको छ. अगाको भक्कु अगाको बेलामा चाहिँ तपाईँलाई नि मिठो खानेकुरा दियो भने पनि दिकमिक लागिहाल्छ. तर भोक लागेको बेलामा चाहिँ फेरि के हुन्छ, सुक्खा घाँस पनि मिठो न मिठो हुन्छ, मिठो न मिठो हुन्छ. हामी त त्यसरी हुर्केको, सानोमा हुर्किँदाखेरि बिहान उठ्दाखेरि चिया र भात खान्थ्यौँ हामी. तपाईँ कतिजनाले खानुभएको छ थाहा, तपाईँलाई थाहा छैन होला, बिहान उठ्दाखेरि केही पनि एक दुईजनाले खानुभएको रहेछ, हात देखाउँदै हुनुहुन्छ है, केही पनि हुँदैन थियो खानेकुरा, अन्त चिया र भात खाएको. भोक लागेको बेलामा त्यो कम्ता मिठो लाग्दैन थियो, ए को नुन छर्केर पनि खाएकै हो, काँचो अन्डा फुटाएर पनि खाएकै हो, भोक लागेको बेलामा त्यो सबै मिठै लाग्छ. तर अगाको बेलामा चाहिँ तपाईँलाई चिया र भात दियो भने खान्छ तपाईँले? हजुर, भक्कु मासु भात खाएर बसेको बेला तपाईँलाई चिया र भात ल्याएर दियो भने खाँदैन, कसैले पनि खाँदैन. सो बाइबलमा पनि त्यस्तै लेखेको छ, भोक लागेकोलाई चाहिँ निस्तो घाँस पनि मिठो हुन्छ, है अगाकोलाई चाहिँ फेरि म पनि रुचाउँदैन. अब दाउदले त भनेको छ, ओ प्रभु तपाईँको वचन त मह जस्तै मिठो, तर अब मह जस्तो मिठो पनि कहाँ मनपर्छ र यदि तपाईँ अलरेडी अगाएको छ भने. त यहाँ हेर्दै यहाँ भन्दैछ तिमी चाहिँ पवित्रताको लागि आफैलाई अर्पण गर. अर्पण गर्नु पर्दो रहेछ. अर्पण गर्नु भनेको चाहिँ मैले मेरो समयलाई दिनु हो, मेरो विचारलाई दिनु हो, मेरो ध्यानलाई दिनु हो, मेरो शरीरलाई दिनु हो, सबै कुरा नै दिनु हो. अर्पण गर्नु भनेको चाहिँ अर्पण गरेको, डेडिकेट गरेको, डेडिकेट गरेको, त्यो चाहिँ अलग गरिएको प्रभुको कुराको लागि. त यहाँ प्रभुले के भन्नुभयो, 11:44 माथि नि प्रभुले माथि 1-43 चाहिँ प्रभुले शुद्धताको नियम दिनुभयो. हेर्नुहोस् है, सो परमेश्वरको वचनले हामीलाई भन्नुभयो यो चाहिँ सही खानेकुरा हो, यो चाहिँ गलत खानेकुरा हो, सिकाउँदै लानुभयो. अनि अब यो कुरालाई आउँदै गर्दाखेरि कतिजना मान्छेकोमा चाहिँ कस्तो विचार आउँछ भने चाहिँ, ओ यो सबै त प्रभु यीशु ख्रीष्टले त सबै क्रुसमा सकिदिनु भएको छ, क्रुसमा सकिदिनु भएको छ, अब त यस्तो कुरा त हामीले गर्नै हुँदैन, यस्तो कुरा गर्नै हुँदैन. प्रभु यीशु ख्रीष्ट आफैले नै भन्नुभएको छ तिमीले के खान्छ, तिम्रो मुखभित्रबाट के पस्छ त्यसले तिमीलाई अशुद्ध तुल्याउँदैन, तर तिम्रो मुखबाट चाहिँ बाहिर के निस्किन्छ त्यसले अशुद्ध तुल्याउँछ. त्यो सिद्धान्तहरूमा हामी बाँच्छौँ. तर नि सुन्नुहोस्, अघि पत्रुसले के भन्यो, तिमी चाहिँ जीवनको हरेक रहन सहनमा पवित्र हो, एउटा एउटा ठाउँमा होइन, हरेक रहन सहनमा. त्यसले चाहिँ म बस्ने, मैले खाने, मेरो लाउने, मेरो हेर्ने, मेरो सुन्ने, मेरो बोल्ने, मेरो जिउने सबै शैलीलाई भेटाउँछ. तपाईँले हेर्नुहोस् त्यसको ग्रिक भर्जनमा, तपाईँले हेर्नुभयो भने, किनभने त्यसको अरिजिनल टेक्स्ट ग्रिकमा लेखेको हो. सो त्यसले चाहिँ अल म्यानर अफ लाइफ भनेको छ. अल म्यानर अफ लाइफ भनेको चाहिँ जीवनको सबै, मेरो बातचितदेखि लिएर हरेक कन्भर्सेसन, मेरो स्पिरिचुअल कन्भर्सेसन, मेरो फिजिकल कन्भर्सेसन, मेरो सोलको कन्भर्सेसन, मेरो लाइफ स्टाइल, मेरो वर्क, मेरो सोचाइ, सबै कुरालाई त्यसले के गर्छ, कभर गर्दै जान्छ. त्यसले चाहिँ त्यो वचनले चाहिँ के गर्छ, त्यसले छोप्दै छोप्दै जान्छ. सो त्यो सबै एरियामा चाहिँ म पवित्र हुनुपर्छ. कतिजना मान्छे के छ, अहिले सेवकाईको बिचमा हामी पवित्र भएर बसिरहेको हुन्छौँ, तर अहिले पैसाको साँठगाँठ रहेछ, एकैछिनमा फोहोर बोली गर्छ, नराम्रो कुरा गर्छ, एकैछिनमा एकैछिनमा उसको मुखबाट झगडा निस्किन्छ, एकैछिनमा उसको बोली बद्लिन्छ. परिस्थितिमा के भयो, सो जीवनको हरेक रहन सहनमा ऊ पवित्र भएको छैन. किन, किनभने जबसम्म पैसाको लेनदेनको कुरा थिएन ऊ एकदम प्रभु प्रभु पवित्र पवित्र भन्दै बसिरहेको थियो, तर त्यो कुरा आउने बित्तिकै उसको सकली रङ देखिहाल्यो, जुन चाहिँ ठाउँमा अपवित्रता थियो त्यो देखा पर्न थालिहाल्यो. अन्त प्रभुले चाहिँ हामीलाई के सिकाउनु भयो, जीवनको सबै रहन सहनमा. त अब मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, जस्तो कि लेवीको किताब 11 हेर्नुहोस् है, लेवीको किताब 11:44 भनेको छ, तिमीहरू चाहिँ जीवनको सबै, मतलब तिमीहरू त्यो लेवीको किताब 11 चाहिँ हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ, तिमीहरूले चाहिँ के गर, खाने र नखाने कुराहरूको विषयमा बताएको छ. अब यो एउटा यस्तो कन्ट्रोभर्सियल ठाउँ हो, तर आज म तपाईँलाई वचनबाट देखाउन चाहन्छु. हेर्नुहोस् है, खाने र नखाने तपाईँको प्लेटमा के छ या छैन त्यो मेरो जिम्मा होइन, मेरो कन्सर्न पनि होइन, त्यो भन्ने काम मेरो होइन पनि. तर वचनलाई चाहिँ एज अ लर्नर, एज अ टिचर, हामी दुवै हिसाबले हामीले सिक्नपर्छ. अब यो वचनलाई भन्ने बित्तिकै मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, तिमीले चाहिँ हरेक कुरालाई चाहिँ वचन र प्रार्थनाद्वारा चाहिँ तिमीले शुद्ध पारेर खायो भने चाहिँ हुन्छ है. वचनमा किनभने त्यसरी लेखेको छ, तिमीहरूले चाहिँ के गर, सबै कुरालाई चाहिँ बिना प्रार्थना र वचनद्वारा चाहिँ तिमीहरूले शुद्ध पार्न सकिन्छ. हेर्नुहोस् है,
अब त्यो वचनलाई लिइकन हामी के गर्छौँ भन्दाखेरि चाहिँ यी वचनमै लेखेको छ त, अन्त हामीले वचन र प्रार्थनाद्वारा चाहिँ सबै कुरालाई के गर्न सक्छौँ, हामीले सफा पार्न सक्छौँ, शुद्ध पार्न सक्छौँ। तर अब जब यो कुरा आउँछ, हेर्नुहोस्, यो वचनले भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ वचन भनेको छ, अर्को चाहिँ प्रार्थना भनेको छ। वचन र प्रार्थनाद्वारा यो भर्सलाई म यहाँ खोज्दैछु अहिले, मेरो बाइबलबाट तपाईँलाई देखाउनु पऱ्यो भन्दैछु। सो मलाई नि त्यो मनिष त्यो भर्स निकालिदेऊ ल। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तपाईँले वचन र प्रार्थनाद्वारा चाहिँ सबै कुरालाई सफा पारेर खान सकिन्छ। अन्त त्यो वचनलाई लिइकन हामी के गर्छौँ, अब त्यो कुरालाई लिइकन यहाँ यसरी लेखेको छ, ओके मैले भेटाएँ। पहिलो तिमोथी चार अध्यायको चार पद हेर्नुहोस्। अब यो आर्ग्युमेन्ट्स आउँछ, हेर्नुहोस् त, आज मैले सिकाउँदै गरेको कुरा चाहिँ तपाईँले सेरिमोनियल ललाई मान्नुपर्छ भनेको होइन है। ल चाहिँ स्पिरिचुअल हो, वचन चाहिँ आत्मिक हो, व्यवस्था चाहिँ आत्मिक हो। सो व्यवस्थाभित्र भएको आत्मीयतालाई मैले बुझाउन खोजेको हो तपाईँलाई। ओके, यहाँ के भनेर लेखेको छ चार पदमा, यदि धन्यवाद सहित ग्रहण गरे कुनै पनि इन्कार गर्ने योग्यका छैनन्। अनि पाँच पदमा, किनकि त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। दुईवटा कुरा भनेको छ, एउटा चाहिँ परमेश्वरको वचन, अर्को चाहिँ प्रार्थना, दुईवटा भनेको छ पाँच पदलाई। पाउनुभयो सबैले यो वर्स? सबैले पाउनु भने हात हल्लाइदिनुहोस् त। ओके, कतिजनाले पाउनै भएको छैन रहेछ। लु हेर्नुहोस् म फेरि पढ्छु है। पहिलो कोरिन्थी चार अध्यायको चार अनि पाँच पद, सरी कोरिन्थी भन्ने, माफ गर्नुहोस्, अघिदेखि कोरिन्थी भन्दा रहेछु, मैले मिस्टेक भन्दा रहेछु, पहिलो तिमोथी ओके माफ पाऊँ है। पहिलो तिमोथी चार अध्यायको चार अनि पाँच पद, पहिलो तिमोथी चार अध्यायको चार अनि पाँच पद सबैले खोल्नुहोस्। ओके, पाउनुभयो सबैले अब? ओके, पाउनु भएछ। ओके, म देख्दैछु तपाईँको हात, कतिजनाको देखेको छुइनँ हात, सो म पर्खिरहेको छु किनभने भिडियो थोरै मान्छेको मात्रै अन छ। ओके हुन्छ, थ्याङ्क यू। ओके पढौँला हामी, यदि धन्यवाद सहित ग्रहण गरे कुनै पनि इन्कार गर्ने माफिका छैनन्, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। दुईवटा कुराले चाहिँ भोजनलाई चोखो तुल्याउँछ भनेको छ, एउटा चाहिँ वचन भनेको छ, अर्को चाहिँ प्रार्थना। सो वचनले चाहिँ कसरी तपाईँले चोखो तुल्याउनुहुन्छ? तपाईँले लगेर बाइबल दल्नुहुन्छ त्यो खानामा, यसो बाइबल दलेर, किनभने वचनले चोखो तुल्याउँछ भनेको छ नि त। सो भन्नु मतलब मेरो अगाडि कुनै अशुद्ध कुरा ल्यायो भने चाहिँ मैले बाइबल दल्नु पऱ्यो, कि त बाइबल राखेर मैले यसरी फू गरेर त्यो बाइबलको अक्षरहरू त्यहाँ उछुटाउनु पऱ्यो, या त मैले बाइबलको पेस्ट बनाइराख्नु पऱ्यो, या धुलो बनाइराख्नु पऱ्यो नुन जस्तै, अनि मैले यसो माथिबाट छर्केपछि चाहिँ शुद्ध हुन्छ। अब त्यो वचनले शुद्ध बनाउँछ भन्दाखेरि चाहिँ त्यही तरिका नै बुझ्छौँ। हेर्नुहोस्, त्यो भनेको चाहिँ वचनले शुद्ध बनाउँछ भनेको चाहिँ म वचनलाई मलाई थाहा छ कि मैले कुन कुरा खाने हो, कुन कुरा नखाने हो। सो वचनले चाहिँ मलाई भन्दैछ यो खानेकुरा हो भनेर भनेको छ भने चाहिँ म चाहिँ एकदमै वचनद्वारा त्यो शुद्ध भइहालेँ, किन म त्यसमाथि प्रार्थना गर्छु। बनाउँदाखेरि मूर्तिलाई चढाएको थियो होला, बनाउँदाखेरि त्यसलाई पूजा गरेको थियो होला, अघि त्यो पशुलाई मार्दै गर्दाखेरि या कसैलाई भोग चढाएको थियो होला, कसैलाई चढाएको थियो होला। अब त्यो चाहिँ प्रार्थनाद्वारा शुद्ध हुन्छ, प्रार्थनाद्वारा शुद्ध हुन्छ। जब म प्रार्थना गर्छु, प्रार्थना गर्ने बित्तिकै त्यहाँभित्र चाहिँ शुद्धाइ आउँछ। तर वचनले शुद्ध पार्नु भनेको चाहिँ वचनमा त्यो चाहिँ के भन्नुभएको छ प्रभुले भनिकन चेक गर्नु हो, त्यो चाहिँ चेक गर्नु हो। सो तपाईँलाई डक्टरले खोर्सानी नखा भनेको छ भने चाहिँ डक्टरको प्रिस्क्रिप्सनले चाहिँ के भनेको छ, ओ खोर्सानी नखानु। सो तपाईँले सोध्नुहुन्छ नि, यसमा खोर्सानी हालेको छ है, सो यसमा खोर्सानी हालेको छ भने चाहिँ ए म खाँदिनँ किनभने मलाई डक्टरले नखानु भनेको छ। सो के भयो, तपाईँले त्यो खाँदै गर्दाखेरि चुनाव गर्नुभयो कि डक्टरले नखानु भनेको मान्नुभयो तपाईँले। त्यस्तै प्रकारले परमेश्वरको वचनमा पनि हामीलाई तिमीहरू पवित्र हौ भन्दाखेरि चाहिँ प्रभुले अब जीवनको रहन सहनको एउटा कुरा हामीलाई बताउनु भयो, पहिला खाने र नखाने कुरा। सो के भयो, प्रभुले पहिला एक्सप्लेन गर्नुभयो, अनि लेवीको किताब 11:44 उहाँले के भन्नुभयो, अब तिमीहरू पवित्र हो किनभने म पवित्र छु। सो तिमीहरूले पवित्र गर्दै गर्दाखेरि चाहिँ तिमीहरूले आफैलाई ममा अर्पण गर्नु, तिमीहरूले यो खानु यो नखानु भनेको न
प्रभुले हामीलाई सिकाउनु भयो. सो सिकाउँदाखेरि चाहिँ प्रभुले हामीलाई नियम दिनुभयो कुन चाहिँ खाने कुन चाहिँ नखाने. तर मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओहो यो त सबै यो सबै चाहिँ नि प्रभुले सबै क्रुसमा सक्नुभयो. यदि त्यसो हो भने पत्रुसले प्रभु यीशु ख्रीष्टको आफ्नै चेलाले पवित्र आत्माद्वारा प्रेरित भएर यो शिक्षा नदिनुपर्ने थियो, यो शिक्षा नदिनुपर्ने थियो पवित्र हो भन्ने कुरा भन्नै हुने थिएन. किन उसले लेखिएको छ भन्नुको मतलब चाहिँ के हो, मैले खोज्नु पऱ्यो कि कहाँ चाहिँ लेखेको छ. सो उसले चाहिँ के भन्यो अघि हेर्नुहोस् है, फेरि पहिलो पत्रुसमा जानुहोस् त एकपल्ट. पहिलो पत्रुस एक अध्यायको 14-16 हेर्नुहोस्. पहिलो पत्रुस एक अध्यायको 15-16 तपाईँले हेर्नुहोस्. पहिलो पत्रुस एक अध्यायको 15-16 के भनेर लेखेको छ, यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो. सो प्रभुले हामीलाई भन्नुहुँदैछ तिमीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ भने तिमी पनि जीवनको सबै रहन सहनमा एक दुईवटामा होइन, यसमा चाहिँ म पवित्र यसमा चाहिँ म पवित्र छुइनँ होइन, जीवनको सबै रहन सहनमा तपाईँ र मलाई पवित्र हुनलाई प्रभुले बोलाउनु भएको छ किनभने यो लेखिएको छ. सो लेखिएको कुरा मात्रै बताएको है, तपाईँहरू मसँग नरिसाउनुहोस् है, कतिजनालाई अलरेडी झोक चल्न थालिसक्यो होला, नरिसाउनुहोस्, सत्यता हो. सत्यताले हामीलाई चुनौती दिन्छ तर हामीले सत्यतालाई मान्यो भने चाहिँ नि सत्यले चाहिँ फेरि हामीलाई स्वतन्त्र पनि तुल्याउँछ. स्वतन्त्र चाहिँ हामीलाई कुनै कुराले पनि तुल्याउँदैन, हाम्रो शारीरिक एकताले तुल्याउँदैन, हाम्रो विचारले तुल्याउँदैन. तर प्रभुले भन्नुभएको छ सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई के गर्छ स्वतन्त्र तुल्याउँछ. सो पहिलो बुँदालाई तपाईँले बुझ्नुभयो है, यहाँ हेर्नुहोस् है. सो प्रभुले हामीलाई के भन्नुभयो, तिमीहरूले चाहिँ यो कुरा नगर्नु. लेवीको किताब 11 तपाईँले पढ्नुहोस् आज, लेवीको किताब 11 पढ्नुहोस् अनि लेवीको किताब 11 एकदेखि लिएर 43 प्रभुले के गर्नु के नगर्नु सबै भन्नुभयो. अब मैले त्यसलाई एक्सप्लेन गरेँ भने त्यो सबै कुराको टाइम लाग्छ. अब प्रभु मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब मान्छेले चाहिँ यस्तो भन्छ कि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ तिम्रो मुखबाट पसेको कुराले तिमी अशुद्ध हुँदैनौ तर तिम्रो मुखबाट बाहिर निस्केको बोलीले चाहिँ तिमी अशुद्ध हुन्छ. सही हो, प्रभुले भन्नुभएको छ तर मुखबाट पसेको कुराले चाहिँ हाम्रो शरीरलाई नाश गर्छ. फेरि मुखबाट पसेको कुरालाई जस्तो कि तपाईँले रक्सी खानुभयो भने त्यो रक्सीले चाहिँ के गर्छ तपाईँको शरीरलाई नाश गर्छ. तपाईँले ड्रग्स खानुभयो, ड्रग एडिक्सनमा हुनुहुन्छ भने त्यो ड्रग एडिक्सनले चाहिँ तपाईँको शरीरलाई नाश गर्छ. तपाईँले प्रभुले नखा भनेको अशुद्ध कुरा खानुभयो भने त्यसले तपाईँको शरीरलाई नाश गर्छ. हेर्नुहोस् बाइबलमा जति पनि कुरा नखा भनेर भनेको छ नि त्यसको चाहिँ कन्सिक्वेन्सेस छ, त्यसको चाहिँ परिणाम छ अनि त्यो परिणामले चाहिँ के गर्छ हाम्रो जीवनलाई नाश गर्छ, जीवनलाई नाश गर्छ. अब त्यसको त्यो वचन म तपाईँलाई अझै देखाउन चाहन्छु, तपाईँले खोल्नुहोस् पहिलो कोरन्थी तिन अध्यायको सत्र पद. सबैजनाले खोल्नुहोस् पहिलो कोरन्थी तिन अध्यायको 17 पहिलो कोरन्थी 3:17 के लेखेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने. अब परमेश्वरको मन्दिर चाहिँ केलाई भनेको छ भन्नुहोस् त, हाम्रो शरीरलाई भनेको छ. यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि परमेश्वरको आत्मा तिमीमा बास गर्नुहुन्छ भन्ने तिमीलाई थाहा छैन. सो आज जुन चाहिँ म जीवनको सास फेर्दैछु नि, परमेश्वरले जीवनको सास फेरिदिनु भयो आदमलाई अनि आदम एउटा जीवित प्राणी भयो भनेको छ. त्यो जीवनको सासलाई चाहिँ हिब्रू भाषामा चाहिँ रुवा भनेको छ अनि रुवा भनेको चाहिँ स्पिरिट भनेको हो, आत्मा पनि भनेको हो, रुवा भनेको छ. तपाईँले उत्पत्तिको किताब 2 पढ्नुभयो भने त्यहाँ लेखेको छ परमेश्वरले आदममा चाहिँ जीवनको सास फुकिदिनु भयो अनि आदम जिउँदो प्राणी भयो. त्यो जुन चाहिँ जीवनको सास छ त्यसलाई चाहिँ रुवा भन्छ, जो चाहिँ परमेश्वरको आत्मा हो. हितोपदेश 20:27 अनुसार मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो. अन्त यहाँ भन्दैछ पहिलो कोरिन्थी 3:16 भन्छ कि तिमीमा चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन. यस कारणले गर्दाखेरि चाहिँ कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने.
सो मैले नखानु हुने कुरा खाँदैछु जीवनमा, है नपिउनु पर्ने कुरा पिउँदैछु मैले मेरो जीवनमा। बाइबलले अशुद्ध भनेको कुरालाई मैले लिँदैछु भने चाहिँ त्यसले केलाई नाश गर्छ? हाम्रो शरीरलाई नाश गर्छ। त्यसले हाम्रो शरीरलाई नाश गर्छ। अनि त्यो शरीरलाई नाश गर्नु थाल्यो भने चाहिँ प्रभु चुपचाप हेरिबस्नुहुन्न। प्रभुले ए यसको शरीर नाश भएछ भनेर हेर्नुहुन्न। तर वचनले के भन्दैछ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। हेर्नुहोस् है, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ नि, परमेश्वर चुपचाप बस्नुहुन्छ, ओ प्रभुले दया देखाउनुहुन्छ, प्रभु हेरेकै हेरेकै गर्नुहुन्छ भनेर लेखेको छैन। इट विल बी अल राइट इन द एन्ड भनेको छैन बाइबल चाहिँ नि। बाइबलको अन्तिम पुस्तक चाहिँमा चाहिँ यसरी लेखेको छैन कि अन्तमा गएर सबै सही हुन्छ भनेको छैन। अन्तमा गएर चाहिँ बाइबलले भनेको छ, अन्तमा गएर चाहिँ वचनलाई नमान्नेहरू, अटेरीहरू, ढिटहरू, डराउनेहरू, ठट्टा गर्नेहरू, व्यभिचारीहरू, लोभीहरू, मन्त्रतन्त्र गर्नेहरू, झुटा बोल्नेहरूको भाग चाहिँ नरकुण्ड हो भनेको छ। हामीले चाहिँ कोही कोही बेला मान्छेलाई कस्तो खालको प्रचार गर्छ भन्नुहोस् त, अन्तमा सबै कुरा मिलेर सही हुन्छ। हामीले हिन्दी पिक्चरमा हेर्छौँ नि, हिन्दी मुभीमा हेर्छौँ, इङ्ग्लिस मुभीमा हेर्छौँ, नेपाली मुभीमा हेर्छौँ नि, सबै अन्तमा गएर चाहिँ कसो कसो गरेर सबै राम्रो भइरहेको, हिरो र हिरोइनले चाहिँ जसै गरेर पनि बिहा भइरहेको, है कुनी के गरेर पनि गुन्डा चाहिँ हारि नै रहेको, कुनी के गर्दाखेरि पनि हिरो र हिरोइनको जीवन चाहिँ राम्रै भइरहेको देखाउँछ नि। त्यस्तो होइन, बाइबलले चाहिँ त्यसरी भनेको छैन। बाइबलले चाहिँ भनेको छ मान्छेको लागि एकपल्ट मर्नु, त्यस पछाडि इन्साफ तय भएको छ। हिब्रूको किताब 9 अध्यायको 27 पदले भन्छ, तपाईँ र मेरो लागि एकपल्ट मर्नु र इन्साफ तय भएको छ। सो हामीले यो भन्न छोडौँ कि ओ सबै कुरा मिलेर अन्तमा राम्रै हुन्छ। होइन, तपाईँ पापमा जिउँदै हुनुहुन्छ नि, अन्तमा गएर तपाईँ नाश हुनुहुन्छ। यदि तपाईँको जीवनमा ज्ञानको कमी छ भने अन्तमा गएर तपाईँ नाश हुनुहुन्छ। यदि तपाईँले ज्ञानलाई आज अस्वीकार गर्दै हुनुहुन्छ, मैले अघि सुरुमै भने नि ज्ञानलाई अस्वीकार गर्छ मान्छेले, आज यो परमेश्वरको वचनको ज्ञान हो नि, ओहो हाम्रो यो मान्छेले त आज हाम्रो प्लेटमाथि नै आक्रमण गर्यो, तपाईँले सुन्नै चाहनुहुन्न होला। ज्ञानलाई इन्कार गरेको तपाईँले मलाई इन्कार गर्नुभएको होइन, तर ज्ञानको इन्कार गर्दै गर्दाखेरि पनि मान्छे नाश हुँदो रहेछ। व्यवस्थालाई, परमेश्वरको व्यवस्थालाई रद्दी ठान्दा, अघि हामी होसेको किताब 4 अध्यायको 6 पदमा पढ्दै थियौँ, तिमीहरूले मेरो व्यवस्थालाई इन्कार गरेको हुनाले म पनि तिमीहरूको सन्तानलाई इन्कार गर्छु। हेर्नुहोस् है, त्यति बेला पनि हामी नाश हुन्छौँ। सो हामी यो भनेर नबसौँ कि अन्तमा गएर सबै कुरा मिलेर ठिकठाक हुन्छ। होइन, अन्तमा गएर चाहिँ सबै कुराको इन्साफ हुन्छ। अनि यदि त्यो इन्साफमा हामी हलुका भेटायो भने चाहिँ हामी नाश हुन सक्छौँ, हामी नाश हुन सक्छौँ। त यहाँ वचनले भन्दैछ कि यदि तिमीले चाहिँ परमेश्वरको मन्दिरलाई भत्काउँछौ भने, सुन्नुहोस् मेरो प्रियहरू, यदि आज तपाईँ र मैले परमेश्वरको मन्दिरलाई भत्काउँछौ भने चाहिँ परमेश्वरले पनि त्यो मान्छेलाई के गर्नुहुन्छ अरे, नष्ट गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ। किनकि परमेश्वरको मन्दिर चाहिँ पवित्र छौ अनि त्यो चाहिँ तिमीहरू नै हो। परमेश्वरको मन्दिर पवित्र छ, तपाईँले यो मन्दिरमा नि तपाईँले गलत काम गर्दै हुनुहुन्छ। सुन्नुहोस्, तपाईँले शरीरमा ट्याटु खोप्दै हुनुहुन्छ, परमेश्वरको मन्दिरलाई तपाईँले भत्काउँदै हुनुहुन्छ। लेवीको किताबमा लेखेको छ तिमीहरूले मरेको लागि, जिउँदोको लागि, कसैको लागि पनि शरीरमा नखोप्नु, है खोप्दै हुनुहुन्छ नि, पश्चाताप गर्नुहोस्। यदि तपाईँले आजसम्म त्यसरी खोपेर, या तपाईँ खोप्नेवाला हुनुहुन्छ, या तपाईँलाई कसैले पनि बताएको थिएन, तपाईँ आफैले बाइबल पनि पढ्नु भएको थिएन, तर तपाईँले अरूलाई पनि भन्दै हुनुहुन्छ इट्स अल राइट टु ट्याटु, है तपाईँले लिँदै हुनुहुन्छ, याद राख्नुहोस् बाइबलले नो भनेको छ त्यसलाई। अनि बाइबलले नो भनेको कुरालाई चाहिँ तपाईँले जबरजस्ती यास बनाउँदै हुनुहुन्छ भने चाहिँ याद राख्नुहोस् त्यो चाहिँ तपाईँ परमेश्वरको वचनमा विरोधी भएको। त्यो चाहिँ होसेको किताब 4 अध्यायको 7 पदलाई हेर्नुहोस्, सबैले खोल्नुहोस् होसेको किताब 4 अध्यायको 7 पदलाई हेर्नुहोस्, मान्छेको क्षमता कस्तो छ। होसेको किताब 4 अध्यायको 7 पद, पाउनुभयो सबैले? होसे 4 अध्यायको 7 पद, ओके, मैले देख्दैछु एकजनाको हात, है होसे 4 को 7 पद, ओके, दुईजनाको देख, तिनजनाको देख्दैछु, चारजनाको देख्दैछु, ओके ओके। सो कतिजनाले खोल्दै हुनुहुन्छ? हुन्छ, थ्याङ्क यू, म पढ्छु त है। यसरी लेखेको छ, जति जति तिनीहरू सङ्ख्यामा बढ्दै गए
त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। मान्छेको स्वभाव कस्तो रहेछ हेर्नुहोस् त, जति बढ्दै गयो नि, ओ सङ्ख्या बढ्यो है, हामी सफल भयौँ है, अब मान्यता पायौँ हामीले, त्यो चाहिँ नि पाप गर्ने आधार बनाउनु हुँदैन। प्रभुले भन्नुहुँदैछ तिमीहरू चाहिँ जति जति सङ्ख्यामा बढ्दै गए त्यति नै तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए, म तिनीहरूको गर्वलाई लाजमा परिणत पारिदिनेछु भन्नुभएको छ। मान्छेले नि जुन कुरामा घमण्ड गरेर आज पाप गरिरहेको छ नि, त्यो गर्वलाई चाहिँ प्रभुले लाजमा परिणत गरिदिनुहुन्छ। अरे परमेश्वरको ठट्टा हुँदैन मेरो प्रियहरू, परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरको राज्य वास्तविक हो, यो राज्यमा हामी बढ्दैछौँ दिन प्रतिदिन। अन्तरत प्रभुले हामीलाई जीवनको सबै रहन सहनमा हामीलाई पवित्र हुनलाई बोलाउनु भएको छ, सबै रहन सहनमा। त आज तपाईँले नि आफ्नो शरीरलाई खोप्दै हुनुहुन्छ, ट्याटु गर्दै हुनुहुन्छ, मान्नुहोस्, मानिलिनुहोस्, तपाईँले ट्याटु गर्दै हुनुहुन्छ। केही पनि हुँदैन, मैले ट्याटु गरेर जिजस नै लेख्दैछु, होइन बाइबलमा नगर भनेपछि चाहिँ नगर हो। तपाईँले चाहे जिजस लेख्नुहोस्, आई लभ यु जिजस लेख्नुहोस्, आई विल डाई फर यु जिजस लेख्नुहोस्, नगर्नु भनेपछि चाहिँ परमेश्वरको वचनले नो भनेपछि चाहिँ हामीले बुझ्नुपर्छ त्यो चाहिँ नो हो। अब म तपाईँलाई कहाँ लेखेको छ भनेर भन्नुहुन्छ नि, लेवीको किताब 19:28 हेर्नुहोस्, लेवी 19:28 सबैले खोल्नुहोस्, लेवी 19:28। अब यसरी लेखेको छ, मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु, आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ। हेर्नुहोस् है, वचनले भन्दैछ हामीले ट्याटुम नगर्नु अरे, आफ्नो शरीरमा कुनै किसिमको अरू छाप पनि नबनाउनु। सो कतिजना मान्छेले चाहिँ ट्याटु गर्दैन तर हातमा छाप चाहिँ बनाइरहेको हुन्छ, छाप बनाइरहेको हुन्छ, किन? त्यो त डिजाइन हो नि, यो त डिजाइन हो, यो त स्टाइल हो, यो त केही पनि हुँदैन। अब परमेश्वरको वचनले चाहिँ केही हुँदैन भनेको छैन रहेछ, परमेश्वरको वचनले चाहिँ केही हुँदैन भनेको छँदै नै छैन रहेछ। प्रभुको वचनले चाहिँ भन्दैछ तिमीहरूले तिमीहरूको शरीरमा कुनै किसिमको नकाट्नु है, मरेको निम्ति जिउँदाको निम्ति तिमीहरूले ट्याटु नगर्नु है। त अब कतिजना नानीहरूले आज सानोदेखि नै चिप्स किन्छ, कुनै के किन्छ, ट्याटुको स्टिकर पाउँछ, लगाइरहेको हुन्छ, आम बाउले पनि केही भन्दैन, केही भन्दैन, किनभने हामी वचन त पढ्दैनौँ। अब यो लेवीको किताब 19 प्रभुले फेरि भन्नुभएको छ तिमीहरू पवित्र हौ है भन्नुभएको छ। अघि लेवीको किताब 19:2 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ प्रभुले भन्नुभएको छ, लेवीको किताब 19:2 सबै इजरायलीको समुदायलाई भन् तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। प्रभुले भन्नुभएको यो सबै समुदायलाई भन्नु, तिमीहरू चाहिँ पवित्र हुनु भनेकन। सो कतिजनाले के गर्छ, ट्याटु बनाइरहेको छ। सुन्नुहोस् है, ट्याटु नगर्नुहोस्, ट्याटु नगर्नुहोस्, छाप नबनाउनुहोस् आफ्नो शरीरमा। मेहेन्दीले छाप बनाउँछ, स्टिकर लगाएर छाप बनाउँछ, नगर्नुहोस्। किन? किनभने परमेश्वरको वचनमा भनेको हो। तपाईँले भन्नुहुन्छ यो त ओ पुरानो नियममा भनेको नि, पुरानो नियम त छैन नि, होइन। त्यसो भने चाहिँ पत्रुसले किन कोट गर्नु, पत्रुसले किन कोट गर्यो पुरानो नियमलाई, पहिलो पत्रुस 1:16 किन उसले भन्नु पऱ्यो कि लेखिएको छ, कहाँ लेखिएको छ त्यो खोजेर पढ्ने चाहिँ हाम्रो जिम्मा हो। लेखिएको छ भनेपछि चाहिँ तपाईँ खोजेर पढ्नु पऱ्यो, त्यहाँ राखिदिएको छु दराजमा भनेपछि चाहिँ त्यो खोलेर हेर्नु अनि निकाल्नु चाहिँ तपाईँको जिम्मा हो है। सबै त तपाईँलाई खोजेर निकालेर दिँदैन नि त त्यहाँ राखिदिएको छौ तिमीले खोजेर हेर भनेपछि निकाल्नुपर्ने हो। त्यस्तै प्रकारले परमेश्वरको वचनले हामीलाई के भनेको छ, माग, खोज अनि घचघचाउ, तिनवटा कुरा भनेको छ हेर्नुहोस् है। सो हामी परमेश्वरको वचनलाई जब बुझ्दैनौँ नि, बुझ्ने ज्ञान माग्नुपर्छ। जब हामी भेटाउँदैनौँ नि, वचनमा खोजेर पल्टाएर हेर्नुपर्छ, कहाँ चाहिँ लेखेको छ त, यो कुरा कहाँ लेखेको छ। आज मैले तपाईँलाई लेखेको कुरा बताएको हो, त प्रभुले भन्नुहुँदैछ तिमीहरू पवित्र हो। अब यो अघि मैले पहिलोपल्ट कहाँ भने तपाईँलाई, पहिलोपल्ट लेवीको किताब 11:44 भने, अब दोस्रोपल्ट 19:1-2 अहिले भर्खर पढेँ मैले है, 19 प्रभुले के भन्नुभयो, तिमीहरू पवित्र हो। अनि यहाँ पवित्र हुनको लागि नि तपाईँले यो 19 पढ्नुभयो भने त्यहाँ 54 किसिमको 54 types of परमेश्वरले कमान्डमेन्ट दिनुभएको छ, के गर्नु
के नगर्नु, जस्तो कि पवित्र हुनुको परिभाषामा के भनेको छ, आफ्नो आमा बाउलाई आदर मान गर्नु, इज्जत गर्नु। होला तपाईँको आमा बाउ प्रभुमा छैन होला, तर तपाईँले आदर मान गर्नुपर्छ। तपाईँले उसको निन्दा गर्नु हुँदैन, तपाईँले झुटा बोल्नु हुँदैन, त्यो चाहिँ गलत हो। फेरि आदर मान, मनभित्रबाट तपाईँले इज्जत गर्नुपर्छ, मनभित्रबाट नै इज्जत गर्नुपर्छ। किन प्रभुले नै भन्नुभएको छ, तिमीहरू आफ्नो हरेकले आफ्नो आमा बाबुको डर मान्नु अथवा सम्मान गर्नु। कतिजनाले के हुन्छ, आफ्नो आमा बाउ बुढो भएपछि ध्यान दिँदैन, अवहेलना गर्छ, अवहेलना गर्छ, मेरो आमा बाउ त जानेको छैन, पढेको छैन भनिकन आमा बाउ भन्नु पनि लजाउँछ कतिजनाले साथीभाइको छेउमा। आज यदि तपाईँ त्यस्तो व्यक्ति हो भने नि आज क्षमा माग्नुहोस् तपाईँले आफ्नो आमा बाउलाई। त्यही त आज हामी कस्तो अन्धा भइसकेका छौँ भने नि, वर्षमा एकपल्ट मदर्स डे, वर्षमा एकपल्ट फादर्स डे भन्नु मतलब चाहिँ अरू 364 दिन चाहिँ आमा बाउ छैन, इज्जत नगर्दा पनि हुन्छ, एक दिन मात्रै इज्जत गर्नुपर्ने। अनि त्यो पनि कसको नाममा गरेको हो? मदर्स डे फादर्स डेको इतिहासलाई हेर्नु भने त्यो सबै पहिलाको डेइटिजहरू, सबै बालको लागि, असेराको लागि गरेको हो त्यो दिनहरू, त्यहाँबाट सुरु भएको हो। तर हामीले कहिले पनि खोजेनौँ त्यो कुराहरू। आज हाम्रो घरमा, हाम्रो चर्चमा हुँदाखेरि हामीले यो प्रभुपट्टिबाट होइन भनेकन हामीले भनेनौँ। बाइबलले त मलाई यहाँ भन्दैछ, हरेक दिन नै मैले भइ मान्नु अरे मेरो आमा बाउको, हरेक दिन नै मैले इज्जत गर्नु अरे, किनभने त्यो चाहिँ पवित्रताको एउटा परिभाषा रहेछ। हरेक दिन मैले इज्जत गर्नुपर्छ, मनभित्रबाट मैले श्रद्धा गर्नुपर्छ मेरो आमा बाउलाई, किनभने त्यहाँ चाहिँ के लेखेको छ, त्यसो गर्नाले चाहिँ तिमी दीर्घायु हुन्छ भनेको छ। इफिसीको किताब 6:1-2 हे बालक हो, प्रभुमा आफ्नो आमा बाउको आदर मान गर, किनभने यो चाहिँ प्रतिज्ञा सहितको आज्ञा हो। हेर्नुहोस् है, आमा बाउलाई आदर गर्नु। सो त्यस्तै यहाँ त्यसको मुनि नि यहाँ के दिएको छ, मुनि तपाईँले पढ्दै जानु भने त्यहाँ पढ्नु भयो 3 हेर्नुहोस्, 19 लेवीको किताब 19:3 हेर्नुहोस्, तिमीहरू हरेकले आफ्नो आमा बाबुको डर मान्नु र मेरो विश्राम दिन पालन गर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, मूर्तिहरूतिर तिमीहरू नलाग, अब तिमीहरूले ढलौटे देउताहरू पनि नबनाऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सो प्रभुले के भन्नुभयो, तिमी मूर्तिहरूतिर नलाग, तिमीहरूले ढलौटे देउताहरू नबनाऊ, किनभने म परमप्रभु परमेश्वर हो। अब अहिले सिजन चलिरहेको छ नि है, अहिले क्रिसमसको सिजन चलिरहेको छ, अनि मान्छेले के गरेको छ, यो सिजनमा थुप्रो कुराहरू गरिरहेको छ जो परमेश्वरको वचन अनुसार छैन, परमेश्वरको वचन अनुसार छैन, तर हामी त्यसलाई खोज्दैन पनि। म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, उदाहरण देखाउन चाहन्छु। प्रस्थानको किताब 20:3 हेर्नुहोस्, प्रस्थानको किताब 20:3-4 हेर्नुहोस्, सबैले खोल्नुहोस्, कृपया खोल्नुहोस् है, खोलेर हेर्नु भने मात्रै तपाईँलाई थाहा हुन्छ। कोही कोही बेला हामी पढ्दैनौँ कि, अन्त हामी के सम्झिन्छौँ, इट्स अल राइट, केही पनि हुँदैन, छ्याची यति भन्छौँ नि, होइन, प्रभुको वचन सिरियस हो, प्रभुले नो भनेपछि चाहिँ नो नै हो। यसरी लेखेको छ, पाउनुभयो सबैले है? तपाईँहरू कतिजनाले 10 विश्वास गर्नुहुन्छ, यसो मलाई हात हल्लाइदिनुहोस् त, 10 बाइबलमा भएको 10 चाहिँ हो, पक्का हो, म विश्वास गर्छु। को कोले गर्नुहुन्छ? ओके, थोरैले मात्रै गर्नुहुँदो रहेछ, अरूको हात देखेको छुइनँ मैले, हजुर। सो गर्ने थुप्रै रहेछ, प्रभुलाई महिमा होस्, धन्न यति चाहिँ हामी विश्वास गर्छौँ है। सुन्नुहोस् है, यो चाहिँ 10 मैले तपाईँलाई 3 पढेर सुनाएको, दोस्रो आज्ञामा के भन्दैछ, पहिलो आज्ञामा भनेको छ, मेरो सामने तैँले कुनै देउता देवीहरू नमान्नु। मान्छौँ हामी प्रभुको अगाडि? तपाईँहरू कतिजनाले प्रभुको अगाडि देउता देवीलाई मान्नुहुन्छ? कोही छ? हजुर, छैन, को पनि छैन। ओके, अब त्यसको मुनि हेर्नुहोस्, 4 हेर्नुहोस्, तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। बनाएको छौ हामीले, कसैले बनाएको छौ खोपेर मूर्ति? बनाएको छैनौ, गुड, प्रभुलाई महिमा होस्, हामी बनाउँदैनौँ है। तर औ माथि आकाश अथवा तल पृथ्वीमा, पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति पनि नबनाउनु अरे। हेर्नुहोस् है, माथि आकाशमा भएको, तल पृथ्वीमा भएको, पृथ्वी मुनि भएको, त्यसको प्रतिमूर्ति पनि नबनाउनु अरे, इमेज पनि नबनाउनु भनेको छ, इमेज पनि। तर म तपाईँलाई सोध्न चाहन्छु, लु अब तपाईँहरूले मलाई भन्नुहोस्, माथि आकाशमा के हुन्छ भन्नुहोस् त,
आकाशमा के हुन्छ घाम हुन्छ होइन सही हो आकाशमा घाम हुन्छ हात हात हल्लाउनुहोस् ल हामी सुन्न सक्दैन हामी है आकाशमा घाम हुन्छ यस हुन्छ आकाशमा तारा हुन्छ यस हुन्छ आकाशमा जुन हुन्छ यस हुन्छ अब हामीले आकाश भन्ने बित्तिकै घाम जुन तारा त सम्झिन्छ है त यति बेला त हामीले तारा त पुरै घरमा झुन्डाइराखेको छौँ नि त बिब्लिकली चाहिँ रङ हो त्यो बिब्लिकली रङ हो किनभने यो चाहिँ प्रभुको दस आज्ञाको एउटा आज्ञा हो मैले अघि फर्स्टमै तपाईँलाई सोधेँ नि तपाईँहरू कतिजनाले दस आज्ञा पालन गर्नुहुन्छ मैले तपाईँलाई सोधेँ फेरि म सोध्न चाहन्छु तपाईँहरू कतिजनाले दस आज्ञालाई पालन गर्नुहुन्छ यसो मलाई हात हल्लाइदिनुहोस् त ओके अब म तपाईँलाई नेक्स्ट क्वेसन सोध्छु है तपाईँहरू कतिजनाले दस आज्ञालाई पालन गर्दै हुनुहुन्छ अब हात देखाउनुहोस् त मलाई हामी पालन गर्छौँ भनेर त भन्यो तर कतिजनाले हामीले गरिरहेको रहेछौँ हजुर अब मलाई देख्नुहोस् त हात एकजनाको हात देख्दैछु प्रभुलाई महिमा होस् दुईजनाको देख्दैछु अब हात घटे नि हो हेर्नुहोस् त किन भन्नुहोस् त यो यसमा हामी फेल भइरहेछौँ त अन्त यहाँ हामी फेल भइरहेको छ यो भन्ने बित्तिकै के भन्छ मान्छेले अब कहाँ हो त्यो त छ्याची त्यति प्रभु त्यस्तो नाथे कुरा गर्नुहुन्छ होइन हौ यो वचनमा लेखेको भनेको मेरो कुरा गरेको होइन यहाँ मैले मेरो कुरा गरेको होइन सो हामी कस्तो सजिलोसँगले बाइबलमा भनेको छ नि मर्कुसको किताब सात अध्यायको नौ पदमा के भनेको छ हेर्नुहोस् त मर्कुसको किताब सात अध्यायको नौ पदमा तपाईँले हेर्नुहोस् है यो वचनलाई मर्कुसको किताब सात अध्यायको सात आठ नौ विशेष गरिकन पढ्नु खोजेको चाहिँ नौ पद हो तर सातदेखि नै पढ्छु हेर्नुहोस् यसरी लेखेको छ तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् किनकि मानिसहरूको रीतिथितीलाई धर्म सिद्धान्त तुल्याई शिक्षा दिन्छन् तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको प्रथा मान्छौ उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू आफ्नो रिवाज मान्नलाई कति सजिलोसँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ तिमीहरूले चाहिँ नि आफ्नो रीतिरिवाजलाई मान्नलाई सजिलोसँगले परमेश्वरको आज्ञालाई टालिदिन्छौ अब मैले तपाईँलाई यो एउटा मात्रै देखाएँ आज एउटा कुरा मात्रै भनेको अहिले भन्यो भने त नि यति साह्रो बेसी लिस्ट निस्किन्छ सायद तपाईँ साइन आउट गर्नुहुन्छ होला वचन सुन्दा सुन्दै सुन्नु गाह्रो पर्छ होला तर सत्यले चाहिँ स्वतन्त्र बनाउँछ सुन्नुहोस् है मेरो प्रिय हो म भन्नु चाहदिनँ तपाईँले खोजेर पढ्नुहोस् किनभने वचन त हाम्रो हातमा छ आज वचन हाम्रो हातमा छ वचनलाई खोजेर हामी पढ्न सक्छौँ बाइबलमा लेखेको छ तिमीले वचन खोज्नुको लागि स्वर्गमा जानु पर्दैन या सात समुद्र पारी जानु पर्दैन कसले चाहिँ हामीलाई ल्याइदिने भनेर नि हामी बस्नु पर्दैन अरे किनभने वचन तिम्रो नजिक छ भनेको छ व्यवस्थाको किताब तिस अध्यायमा हामीले पढ्यो भने नि त्यसरी लेखेको छ वचन आज हाम्रो नजिक छ नि यहाँ चाहिँ वचन हेर्नुहोस् त है यहाँ चाहिँ तपाईँले पक्रिनु भएको नि यो परमेश्वरको वचन हो यसो देखाउनुहोस् त तपाईँहरू कसको वचन छेउमा रहेछ हेरौँ हो हजुर उचालेर देखाइदिनुहोस् त छ नि है कोही जानुपर्छ सात समुद्र पारी कोही पनि जानु पर्दैन कोही पनि जानु पर्दैन वचन हाम्रो हातमा छ त अघि मैले भने नि हामी दस आज्ञालाई मान्ने मान्छे भनेर भन्छौँ तर हामी पहिलो आज्ञामै फेल भइरहेको छौँ फर्स्ट कमान्डमेन्टमै फर्स्ट कमान्ड झन् यो सिजनमा त हामी फेल नै भइरहेको छौँ हामी किन यसो गरेको भने हामीलाई त्यसको अर्थ पनि थाहा छैन अर्थ पनि थाहा छैन तर त्यसको झन् गहन अर्थ छ मैले त्यो अर्थ तपाईँलाई बताउनु थालेँ भने अब द्याट विल बी अ डिफ्रेन्ट च्याप्टर कुनै दिन तपाईँलाई त्यसको अर्थ पनि बताउँला त्यसको अर्थ के हो वाट डज द्याट मिन त्यसको अर्थ के हो भनिकन तपाईँलाई बुझाउँला है तर बाइबलको कमान्डमेन्टले चाहिँ भने तिमीले पृथ्वीमा भएको आकाशमा भएको पृथ्वीदेखि मुनि भएको कुनैको पनि तिमीले मूर्ति पनि नबनाउनु प्रतिमूर्ति पनि नबनाउनु मूर्ति भनेको चाहिँ मूर्ति नै बनाउनु तर प्रतिमूर्ति भनेको चाहिँ इमेज भनेको इमेज पनि नबनाउनु टाइप्स पनि नबनाउनु आकार पनि नबनाउनु भनेर परमेश्वरको वचनले हामीलाई भनेको त यहाँ हेर्नुहोस् है अब प्रभुले हामीलाई के भन्नुभयो भने चाहिँ लेवीको किताब उन्नाइस अध्यायमा अघि म पढ्दै थिएँ उन्नाइस अध्यायमा पढ्दा पढ्दै म फेरि एकैचोटि यहाँ जम्प भएको जस्तो भयो होइन कि उन्नाइस अध्यायको चार पदमा भन्दै थियो यहाँ यसरी लेखेको छ कि मूर्तिहरूतिर तिमीहरू नलाग औ तिमीहरूले ढलौटे देउताहरू पनि नबनाऊ
म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सो प्रभुले हामीलाई भन्नुभयो तिमीहरूले मूर्ति नबनाऊ, ढालेर पनि नबनाऊ, प्रतिमूर्ति पनि नबनाऊ, याद राख, रिमेम्बर आई एम योर लर्ड। प्रभुले यो भन्नुभएको नि त, तिमीहरूले सम्झ है, म चाहिँ तिमीहरूको प्रभु हो, प्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। सो प्रभु हाम्रो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि यदि परमेश्वरको वचनले आज मलाई भन्छ भने चाहिँ आई ह्याभ टु ओबे द वर्ड, किनभने परमेश्वरको वचन चाहिँ उहाँले आफ्नो सबै नाउहरूभन्दा पनि माथि राख्नु भएको छ। हामी भन्छौँ नि, ओ यौवा निसी, यौवा सेतकेनो है, यौवा राफा, यौवे सलोम, यौवे रोहे, यौवा कसायर, के भन्छौँ हामी, अनि हामी एक्साइटेड हुन्छ, यस यौवा निसी हुनुहुन्छ, प्रभु मेरो झन्डा हुनुहुन्छ, त्यहाँदेखि हामी झन्डा हलाउँदै गीत गाउँछौँ है। हामी बिमार हुने बित्तिकै ओ यौवे राफा, प्रभु मेरो चङ्गाई गर्ने, तर त्यो सबै नाउहरूभन्दा माथि चाहिँ परमेश्वरले आफ्नो वचन राख्नु भएको छ। भजन सङ्ग्रह 138 दुई पदमा लेखेको छ, उहाँले आफ्नो सबै नाउहरूभन्दा माथि आफ्नो वचन राख्नु भएको छ। खोल्नुहोस् त तपाईँहरू सबैजनाले, अहिले हामीले पढ्दै गरेको यो वचन हो, दिस इज द वर्ड अफ गॉड वी आर रिडिङ है, हामीले पढ्दै गरेको, हामीले स्टडी गर्दै गरेको यो परमेश्वरको वचन हो। सो भजन सङ्ग्रह 138 दुई पद तपाईँहरू सबैले खोल्नुहोस्, त्यहाँ के भन्ने लेखेको छ, यसरी लेखेको छ, तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि तपाईँले आफ्नो वचन आफ्नो सबै नामभन्दा उच्च तुल्याउनु भएको छ। हेर्नुहोस् है, प्रभुले नै आफ्नो वचनलाई चाहिँ आफ्नो नाउँहरूभन्दा पनि माथि उचाल्नु भएको छ। त जब प्रभुले हामीलाई पवित्र हो भनेर एउटा नियम दिनुभएको छ भने चाहिँ हामीले त्यो पवित्रताको नियमलाई चाहिँ हामीले पालन गर्नुपर्छ, त्यसलाई हामीले च्यालेन्ज गर्नु हुँदैन, त्यसलाई हामीले चुनौती दिनु हुँदैन, किन प्रभुले आफ्नो नाउँभन्दा माथि त आफ्नो वचन राख्नु भएको छ। प्रभु आफैले भने नै चाहिँ हामी तपाईँ र म चाहिँ को हो त त्यो वचनलाई चाहिँ चेन्ज गर्ने, को चाहिँ हो हामी त्यो वचनलाई चेन्ज गर्नु खोज्ने, को चाहिँ हो हामी परमेश्वरको त्यो धार्मिक व्यवस्थालाई भङ्गाउनु खोज्ने मान्छे चाहिँ को हो त। सो मैले अघि सुरुमा भनेको कुरामा जान्छु है म एकपल्ट फेरि। सो पत्रुसले के भन्यो, तिमीहरू चाहिँ जीवनको सबै रहन सहनमा, इन द अल म्यानर अफ लाइफ, इन अल कन्भर्सेसन अफ लाइफ, जीवनको सबै शैलीमा, सबै बातचितमा, रहन सहनमा तिमीहरू चाहिँ के हो पवित्र हो भनेर भन्यो। अनि त्यसको बादमा उसले भनेको छ, किनभने लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हो, त्यो लेखिएको कुराको दुईवटा खण्डलाई हामीले हेऱ्यौँ अहिले, पाँचवटा आउट अफ फाइभ पोर्सनमा हामीले दुईवटा खण्ड हेऱ्यौँ। एउटा चाहिँ प्रभुले लेवीको किताब 11 अध्यायमा भन्नुभएको छ, त्यो तपाईँले पढ्नुहोस्, के चाहिँ भन्नुभएको छ, कुन कुरामा चाहिँ म पवित्र हुनुपर्ने रहेछ। अनि मान्छेले चाहिँ भन्छ, लेवीको किताब 11 अध्याय पढ्ने बित्तिकै उनीहरूले भन्छ, वचन र प्रार्थनाद्वारा शुद्ध पारेको छ। यस, वचन र प्रार्थनाद्वारा, वचनले शुद्ध भनेको हुन्छ, शुद्ध हो। यदि वचनले अशुद्ध भनेको छ भने अशुद्ध हो, त्यसको मतलब चाहिँ त्यो हो। पहिलो तिमोथी 4:5 लेखेको हुन्छ, यदि वचनले, इफ इट इज द वर्ड अफ गॉड द्याट इज टेलिङ अस दिस इज प्योर, द्याट मिन्स इट इज प्योर। तर इफ इट इज नट द वर्ड अफ गॉड, यदि परमेश्वरको वचनले भनेको छैन भने चाहिँ वी हेभ टु रिफ्रेन फ्रम द्याट। किन हामीले आफैलाई अलग राख्नुपर्छ भन्दाखेरि चाहिँ, किनभने प्रभुले भन्नुभयो तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो, अनि जसले चाहिँ मन्दिरलाई भत्काउँछ म पनि त्यसलाई नाश गर्छु, म त्यसलाई नाश गर्छु। मन्दिरलाई कसैले भत्काउँछ भने नि परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ भनेर लेखेको छ। सो ओ मेरो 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 फ्लेससँग प्रभुलाई के वास्ता, होइन, प्रभुले त नि मेरो केसको पनि गन्ती गर्नुहुन्छ, फ्लेसको त कुरै छोडिदिनुहोस्, शरीरको त कुरै छोडिदिनुहोस्। आज बिहान तपाईँ नुहाउनु, तपाईँले स्याम्पू गर्दाखेरि कतिवटा केस छ अरे कसलाई थाहा छ, कसैले बताउन सक्नुहुन्छ? आज बिहान तपाईँको केस पखाल्दाखेरि कतिवटा केस तपाईँको झरे तपाईँलाई थाहा छ, कसैलाई थाहा छ? हजुर, थाहा छैन, हामी कसैलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर प्रभुलाई चाहिँ त्यो पनि गन्ती थाहा छ अरे, मेरो केसको पनि गन्ती राख्नु भएको छ। सो त्यो यदि त्यसो हो भने चाहिँ मेरो केस भन्दाखेरि इम्पोर्टेन्ट कुराहरू नि त, मेरो शरीर है, त्यसको चाहिँ प्रभुले के गन्ती राख्नुहुन्न र, गन्ती राख्नुहुन्छ नि त। हो, त्यही हामीले सिक्दैछौँ है। सो प्रभुले भन्नुभयो तिमीहरू पवित्र हो किनभने म पवित्र छु। फेरि प्रभुले नेक्स्ट टाइम कहिले भन्नुभयो पवित्र हुनु भनेको, न लेवीको किताब 20 अध्यायको 7 पदमा भन्नुभयो। अब यो चाहिँ म तपाईँलाई रेफरेन्स मात्रै दिन्छु है,
तपाईँले पढ्नुहोस् है, तपाईँले लेवीको किताब 20 अध्यायको 1 देखि लिएर 6 पदसम्म पढ्नुहोस्, अनि म चाहिँ अहिले 7 पदलाई पढ्दैछु। अनि यो 1 देखि लिएर 6 पदमा चाहिँ के भनेको छ भने नि, नानीहरूलाई बलि नगर्नु, त्यति बेलाको समयमा चाहिँ उनीहरूले मोलेकलाई आफ्नो बालकहरू जलाउँथ्यो, मोलेकको हातमा लगेर जलाइदिन्थ्यो। आजको दिनमा त हामी हाम्रो नानीहरूलाई जलाउँदैनौँ, तर हामी छाडा बनाउँछौँ नि, एउटै कुरा हो त्यो। हामी उनीहरूलाई अनुशासनमा हुर्काउँदैन नि, त्यो मोलेकको हातमा दिएको जस्तै नै हो। अनुशासन गर्नुहोस् तपाईँको छोराछोरीलाई, परमेश्वरको भय सिकाउनुहोस्, वचन सिकाउनुहोस्। यहाँ भन्दैछ त्यहाँ चाहिँ बाल बलि, वेश्यागमन, प्रस्टिट्युसन रङ हो भनेर सिकाएको छ। प्रस्टिट्युसन, स्पिरिट अफ प्रस्टिट्युसन हुन्छ कतिजनाको है, घरिघरि उनीहरूले दे चेन्ज द पार्टनर्स है, आज यो पार्टनर, भोलि अर्को पार्टनर, अर्को। कतिजना जवानहरूसँग यो प्रब्लम छ, सुन्नुहोस् है, विवाहित मान्छेहरूसँग छैन, तर जवानहरूसँग नै थुप्रो बोयफ्रेन्ड र गर्लफ्रेन्ड तपाईँले बदलिरहने घरिघरि छ नि व्यवहार, स्पिरिट अफ प्रस्टिट्युसन हो। बाइबलले फर्बिड गरेको छ त्यो कुरालाई, नगर्नु भनेर भनेको छ। आफैलाई पवित्र राख्नुहोस्, आफ्नो पवित्रतालाई नगुमाउनुहोस्। यहाँ वचनले भन्दैछ, तिमीले बाल बलि, वेश्यागमन, झाँक्री र बोक्सी नचलाउनु भनेर बताएको छ बाइबलमा। सो हामी एज अ बिलिभर, हामीले झाँक्री, बोक्सी विद्या, ज्योतिषी विद्या, हात हेराउने, भाग्य पढाउने, त्यो चाहिँ परमेश्वरले एकदमै घृणा गर्ने कुरा हो त्यो चाहिँ। अनि त्यो भनिसकेर प्रभुले के भन्नुभयो, आफैलाई ममा अर्पण गरेर पवित्र हो। सो यहाँ पुरानो मतलब त जब हामीले पढ्दैछौँ नि यो ललाई, लेखिएको छ भन्ने कुरालाई, प्रभुले हरेक टाइम पवित्र हो भन्नुहुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अझै एउटा कुरा के भनेको रहेछ भन्दाखेरि चाहिँ, तिमी आफैलाई पवित्रताको लागि अर्पण गर। सो म पवित्र हुन्छु, म हुनुपर्ने रहेछ भन्ने थट एउटा हो, विचार एउटा हो, तर अर्पण गर्नु भनेको चाहिँ मैले अघि तपाईँलाई भने नि, तपाईँले आफ्नो समयलाई दिनुहुन्छ, आफ्नो विचारलाई दिनुहुन्छ, आफ्नो लाइफस्टाइललाई दिनुहुन्छ। सो तपाईँको समय, विचार, लाइफस्टाइल दिँदै गर्दाखेरि मान्छेले के भन्छ, ओ तिमी त के भयो आजकल, ए तिमी त आजकल त के भयो, तिमी त एकदमै डिप्रेस छ क्या हो तिमी है, तिमी त आजकल पहिलाको जस्तो छैनौ त, हामी जस्तो ह्याङओभर छैन त, हामीसँग तिमी ह्याङओभर गर्दैनौ, तिमी हामीसँग मजा गर्दैनौ, हामीसँग पार्टी गर्दैनौ, आजकल के भयो। अब किन, तपाईँले अर्पण गर्नुभयो नि त, आफैलाई अर्पण गर्नुभयो। एक दिन एउटा मान्छे चाहिँ ब्याप्टिजमको दिन आएछ पास्टरकोमा, अनि पास्टरलाई चाहिँ भनेछ अरे, है मलाई डुबाउनु हुँदाखेरि यो दाहिने हात चाहिँ यति चाहिँ नडुबाइदिनुहोस् ल भने, अरे यति चाहिँ नडुबाइदिनुहोस्, अरू चाहिँ डल्लै जिउ डुबाइदिनुहोस् भनेछ। अन्त पास्टर छक्कै परेछ, कहिले पनि त्यस्तो खालको युनिक ब्याप्टिजम कहिले पनि देखेको थिएन रहेछ। अनि पास्टरले सोधेछ, होइन यति चाहिँ किन नडुबाउनु पर्ने, जिउ चाहिँ डल्लै डुबाउनु पर्ने, यति चाहिँ किन नडुबाउनु पर्ने भन्दाखेरि, होइन एकजनालाई अलिक बनाउनु पर्नेछ भने अरे एकजनालाई बनाउनु पर्ने थियो अरे उसको हातले, अनि त्यसले गर्दाखेरि चाहिँ नडुबाउनु भन्ने गरे। हामी पनि जीवनलाई त्यस्तै जिउँदै गरेको हुन्छ, ओ ब्याप्टिजम गर्यो गर्यो, तर नि जीवनको कतिवटा कुरा हामी मर्नु दिएको हुँदैनौँ। अर्पण गर्नु भनेको चाहिँ नि, ब्याप्टिजम भनेको चाहिँ के भन्नुहोस् त, गाडिनु भनेको, गाडिनु यीशु ख्रीष्टसँग, गाडिनु कम्प्लिटली, गाडिनु यीशु ख्रीष्टसँग, गाडिनु, अनि फेरि पानीबाट बाहिर निस्किनु भनेको चाहिँ नयाँ जीवनमा फर्केर आउनु, नयाँ जीवनमा आउनु। सो पुरानो लासलाई चाहिँ गाड्यो, अब के भयो, अब यहाँ चाहिँ नयाँ मान्छे, झुसुले थियो नि, झुसुले चाहिँ गाड्यो, झुसुलेलाई गाड्दाखेरि के निस्क्यो, पुतली निस्क्यो। पुतली र झुसुलेको मिलाउने कोसिस गर्नुहोस् त, एउटा धर्का पनि मिल्दैन, एउटा रौँ पनि मिल्दैन, केही पनि मिल्दैन। किन, हुनु त त्यो झुसुले नै थियो अघि, तर त्यो झुसुले चाहिँ के भयो, जब धोक्रेभित्र पस्छ नि, त्यो कोकुनभित्र पस्छ नि, त्यो चाहिँ मर्दो रहेछ, इट डाइज, पानी हुँदो रहेछ, मेल्ट भएर पुरा पानी हुँदो रहेछ। त्यहाँदेखि के भयो, आफ्टर सम डेज त्यो फेरि नयाँ जीवन आउँदो रहेछ त्यसमा, अनि त्यो पुतली बनेर निस्किँदो रहेछ। त्यस्तै प्रकारले अघि झुसुले चाहिँ मेरो पुरानो जीवन हो भने चाहिँ पुतली चाहिँ मेरो नयाँ जीवन हो, तर नि त्यो धोक्रैभित्र चाहिँ नि, यदि त्यो पुतली, त्यो झुसुले पसेर मरेन भने चाहिँ त्यो चाहिँ कहिले पनि पुतलीमा परिणत हुँदैन, कहिले पनि। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ अनफर्म्ड हो, त्यो चाहिँ आधिकल्चो भयो। आज थुप्रोजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू नि परमेश्वरको वचनले उनीहरूको जीवनमा काम गर्न नदिएको कारणले गर्दाखेरि आधिकल्चो जीवन जिइरहेको छ, अधुरो जीवन जिइरहेको छ, अधुरो जीवन जिइरहेको छ। त यहाँ प्रभुले के भन्नुहुँदैछ, तिमीहरूले चाहिँ आफैलाई ममा अर्पण गरेर पवित्र हो। त्यहाँ फेरि भन्नुभयो,
म अर्पण गरेर पवित्र अब किनभने लेखिएको छ के लेखेको रहेछ भन्दाखेरि तिमीहरू चाहिँ मेरो निम्ति पवित्र हो तिमीहरू मेरो निम्ति पवित्र हो वी हेभ टु बी होली फर द लर्ड प्रभुको लागि हामी पवित्र हुनुपर्ने रहेछ यो परमेश्वरको वचन हो अनि त्यसको बादमा नि नेक्स्ट टाइम कहिले भनेको छ फेरि लेवीको किताब 20 अध्यायको 26 पदमा लेवीको किताब 20 अध्यायको 26 पद तपाईँहरू सबैले खोल्नुहोस् त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है लेवीको किताब 20 अध्यायको 26 पदमा यसो भनेर लेखेको छ अब यो यहाँ चाहिँ नि तपाईँले त्यो चाहिँ 8 लिएर 26 पद पढ्नुपर्छ तर मैले तलको 26 पदलाई मात्रै पढिदिँदैछु अहिले तपाईँको लागि है तर यो चाहिँ केसको विषयमा नियम थियो भन्दाखेरि चाहिँ यो नियम चाहिँ आमा बाबुलाई नसराप्नु यौन सम्बन्धी पापहरू र परमेश्वरको सबै विधि विधानहरूलाई पालन गर्नु भनेर प्रभुको वचनमा सिकाएको छ यहाँ चाहिँ अब यो चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ अब यो डल्लै पढ्दाखेरि त हामीलाई धेरै टाइम जान्छ त्यस कारणले गर्दाखेरि म यो 20 अध्यायको 26 पदलाई मात्रै पढ्छु किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनालाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको छु सो प्रभुले हामीलाई के भन्नुहुँदैछ तिमीहरू पवित्र हो किनभने मैले चाहिँ तिमीहरूलाई छुट्याएको छु सो कतिजनाको चाहिँ श्राप दिने यस्तो आदत हुन्छ सराप्ने है त्यस्तो नराम्रो प्रकारले भन्ने आदत हुन्छ श्राप दिएर अरूलाई भन्ने आदतहरू हुन्छ सो प्रभुले भन्नुहुँदैछ तिमीहरूले चाहिँ त्यस्तो नसिक्नु आमा बाबुलाई नसराप्नु यौन सेक्सुअल सिन्सहरू छ भने तिमीहरूले गर्नु छोड्नु पश्चाताप गर्नु यीशु ख्रीष्टको रगतले धोइ माग्नु है अनि के भएको छ परमेश्वरको सबै परमेश्वरले ठहराउनु भएको अर्डिनेन्सेसहरूलाई परमेश्वरले ठहराउनु भएको विधि विधानलाई पालन गर्नु भनेर प्रभुले सिकाउनु भएको छ अब हामीले आज गोरु लिएर आउँदैनौँ नि चर्चमा आउँदाखेरि बाख्रा लिएर आउँदैनौँ या कुनै किसिमको पिठो लिएर आउँदैनौँ है पाप बलिको रूपमा त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले खारिज गरिदिनु भएको त्यसलाई चाहिँ आज्ञाहरूभित्र भएको व्यवस्था भन्छ सो एउटा मान्छेले पाप गर्यो भने पाप बलिलाई लिएर आउनु पर्थ्यो हो त्यो चाहिँ खारिज भयो अब प्रभुले वान्स एन्ड फर अल हाम्रो निम्ति आफ्नो रगत बगाइकन उहाँले हाम्रो पापको मूल्यलाई चुकाउनु भएको छ तर आमा बाउलाई आज्ञा पालन गर्नु भन्ने व्यवस्था हटेको छैन आमा बाउलाई नसराप्नु भन्ने व्यवस्था हटेको छैन यौन सम्बन्धी पापमा तिमी पवित्र हुनु भनेर त्यो व्यवस्था हटेको छैन हेर्नुहोस् है मान्छेले नि सबै व्यवस्था हट्यो भन्ने कारणले गर्दाखेरि के भइरहेको छ आज पाप गरिरहेको छ तिमीले ट्याटु नगर्नु भन्ने व्यवस्था हटेको छैन त्यो अझै स्ट्यान्ड गर्छ त्यो वचन सो त्यो स्ट्यान्ड गर्छ भने चाहिँ वी हेभ टु सिक फरगिभनेस किनभने हामीले गरेको छौँ नि त त्यो गल्ती गरेको चाहिँ हामीले माफ माग्नुपर्छ अन्त वचनमा के भनेको छ हितोपदेश 28:13-14 पदले के भनेको छ तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन तर त्यो तिमीले मानिल्यौ र छोडिदेऊ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछ भनेकन परमेश्वर वचनले भनेको छ सो हाम्रो दोषलाई लुकाउँदाखेरि हाम्रो उन्नति नै हुँदैन रहेछ मानिलिनु र छोडिदिनुले चाहिँ हामीले के पाउँदो रहेछौँ कृपा दृष्टि पाउँदो रहेछौँ अब फेरि नेक्स्ट कहिले भन्नुभएको छ प्रभुले कहाँ भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रस्थानको किताब 19:6 भन्नुभएको छ प्रस्थान 19:6 भन्नुभएको छ अघि हामीले पढ्यौँ त लेखिएको छ भन्दाखेरि चाहिँ कहाँ कहाँ लेखिएको छ मैले तपाईँलाई देखाएको लेखिएको ठाउँ चाहिँ प्रस्थान 19:6 यहाँ के भनेर लेखेको छ तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ सो प्रभुले हामीलाई के भन्नुहुँदैछ तिमीहरू चाहिँ मेरो लागि एउटा पुजारीगिरी र एउटा पवित्र जाति बी होली पवित्र हो भनेकन प्रभुले भन्नुभएको छ सो पवित्र चाहिँ हामी केसको लागि हुनुपर्ने रहेछ भन्दाखेरि नि हामी पुजारीको एउटा राज्य र पवित्र जाति हुनको लागि हामी पवित्र हुनुपर्ने रहेछ यो परमेश्वरको आज्ञा हो फेरि सो यो आज्ञालाई यदि हामी मान्छौँ भने हामी केतर्फ बढ्दै गरेको हुन्छौँ पवित्रतालाई हामीले सिद्ध पार्दै गरेको हुन्छ अघि हामीले पढ्यौँ नि दोस्रो कोरिन्थी 7:1 हामीले पढ्यौँ तिमीले शरीर र आत्माको सबै अशुद्धताबाट आफैलाई अलग गर है अनि पवित्रतालाई तिमीले सिद्ध पार
पवित्रतालाई तिमीले सिद्ध पार. सो परमेश्वरको वचनमा हामीलाई के भन्दैछ, तिमीले पवित्रतालाई सिद्ध पार. अनि पवित्रतालाई हामी सिद्ध पार्दै जाँदाखेरि यो कमान्डमेन्ट्सहरूलाई फलो गर्छौँ. त आज हामीले यो कुरालाई सिक्यौँ कि परमेश्वरको राज्यमा हामी अगाडि बढ्दै जानु हो, परमेश्वरको राज्यमा हामी यदि अगाडि बढ्दै जानु हो भने चाहिँ हामीले पवित्रतालाई सिद्ध बनाउँदै जानु पर्दो रहेछ. सिद्ध बनाउँदै, अनि यो असम्भव छैन, यो इम्पोसिबल होइन. किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन प्रेरितको किताब 1:8 के भन्छ, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब चाहिँ तिमीले शक्ति पाउँछौ, अनि त्यो शक्ति पाएपछि चाहिँ हामी के हुन्छौँ, हामी यीशु ख्रिस्टको गवाहीहरू बनिन्छौँ यरुसलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म चाहिँ हामी प्रभु यीशु ख्रिस्टको गवाही बनिन्छौँ, अनि हामी पवित्रतातर्फ अगाडि बढ्दै गरेका हुन्छौँ. अनि जब हामी पवित्र जीवन जिउँछौँ परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, किनभने वचनमा लेखेको छ तपाईँ र म चाहिँ अपवित्रताको लागि होइन रहेछ तर हामी चाहिँ पवित्रताको लागि बोलाएका छौँ. 1 थिस्लोनिकी 4:7 परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्. आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ. आजको वचनलाई सुन्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनको गल्तीलाई यदि पवित्र आत्माको ज्योतिले देखाइदिनु भएको छ भने हामी नम्र बनाउँ. परमेश्वरको वचनले नै हाम्रो गल्ती देखाएको छ भने हामी घमण्डी नबनाउँ. कतिजना मान्छेले चाहिँ नि गल्तीलाई देखेर मान्नु चाहँदैन, किनभने उसको लागि उसको अभिलाषा ठुलो हुन्छ. तर आज तपाईँले चुनाव गर्न सक्नुहुन्छ, जीवनलाई चुनाव गर्न सक्नुहुन्छ. प्रार्थना गरौँ यति बेला हामी हाम्रो जीवनमा जहाँ हामी मूर्ख भइरहेका छौँ, जहाँ हामीले अपवित्रतालाई हाम्रो जीवनमा ल्याइरहेका छौँ, प्रभुको अगाडि क्षमा मागौँ. हो प्रभु, यो गल्ती मैले गरेको हो, मेरो जीवनबाट भएको हो, अनि यो कुराको लागि म माफी माग्छु. हामी भन्छौँ नि हामीले कृपा पाइहाल्छौँ, तर हामी घमण्डी भएर बस्छौँ भने चाहिँ हामी दोषी ठहरिन्छौँ, किनभने वचनमा लेखेको छ विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ. आउनुहोस् हामीहरू प्रार्थना गरौँ. प्रभु तपाईँलाई धन्यवाद, आज हामीले तपाईँको वचनबाट सिक्यौँ, हामीले सुन्यौँ प्रभु तपाईँको वचनको पवित्रताको मागलाई हामीले हेऱ्यौँ प्रभु, हामीले गऱ्यौँ प्रभु, देख्यौँ प्रभु, अनि हामी कति चुकेको रहेछौँ. हामीले एउटा सानो नमुना हेर्दाखेरि नै हामीले क्लियरली देख्न सक्छौँ कि हामी कति बागी छौँ, हामी कति विरोधी छौँ. तपाईँको कुरा जब सत्यता आउँछ त्यो सत्यतालाई हामी सहनै सक्दैनौँ. तपाईँले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि, ज्ञानलाई इन्कार गरेको कारणले गर्दाखेरि, अनि व्यवस्थालाई उनीहरूले इन्कार गरेको कारणले गर्दाखेरि नाश भयो. प्रभु आज हामी पनि त्यसरी नै ज्ञानको कमीले ज्ञानलाई अस्वीकार गरेको, व्यवस्थालाई हामीले रद्दी ठानेको कारणले गर्दाखेरि प्रभु यदि आज हामी नाश भइरहेको छौँ भने हामी तपाईँको वचनको विरुद्धमा लड्दै जाने होइन. इजरायलीहरूले त यो पाप गरे, उनीहरू जति बढ्दै गयो उनीहरूले त्यति नै पाप गर्यो भनिकन, अनि तपाईँले भन्नुभयो म तिमीहरूको गौरवलाई चाहिँ म लाजमा परिणत गरिदिन्छु. प्रभु हामीलाई माफ गर्नुहोस्, हामीले तपाईँको वचनबाट सुनेका छौँ, तपाईँको वचनको सत्यताले हामी हरेकको जीवन बदलिएको होस् अनि तपाईँलाई महिमा भएको होस्. धन्यवाद. आज यो वचनलाई सुन्दै गर्दाखेरि जतिजनाले प्रभु आफ्नो जीवन तपाईँसँग मिलाएको छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, हाम्रो गल्तीलाई मानिलियो भने चाहिँ तपाईँ आफ्नो रगतले धुनलाई विश्वासयोग्य हुनुहुन्छ. 1 यूहन्ना 1:7-8 भन्छ प्रभु तपाईँको विश्वासयोग्यता उनीहरूको जीवनमा देखा परोस् र तपाईँको महिमा होस्. धन्यवाद. सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले. आमेन.